नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट धेरै समयको अन्तरालपछि तपाईहरु समक्ष पुनः उपस्थित भएको छु। कञ्चन 2 को प्रतीक्षामा धेरैजना हुनुहुन्थ्यो। साथसाथै यो धैर्यताको पनि मैले खुलेरै प्रशंसा गर्नुपर्ने हुन्छ। आउँछ भन्दा भन्दै आइसक्यो कञ्चन 2। कञ्चनलाई देखाउनु भएको माया, साथ, सहयोगले गर्दा कञ्चन 2 लेख्न पनि म प्रोत्साहित भएँ। तपाईहरु सम्पूर्णलाई कञ्चनलाई देखाउनु भएको मायाका लागि आभारी छु। यसैगरी कञ्चन 2 लाई पनि माया गर्नुहुनेछ भन्ने आशा राखेको छु। जसले कञ्चन सुन्नु भएको छैन, यो उपन्यास सुन्नु पूर्व कञ्चन एकपटक सुन्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। कञ्चनको लिङ्क डिस्क्रिप्सन मैले कमेन्ट बक्समा साथसाथै यही भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु। सुनेर साथ दिनुहोला। कञ्चन 2 लाई पनि यसरी नै माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। सुरु गर्छु मेरो दोस्रो उपन्यास कञ्चन 2 मेरै आवाजमा। नमिठो याद यस्तो भयानक हुँदो रहेछ कि यसले न त वर्तमानमा बाँच्न दिन्छ, न त भविष्यका सपनाहरू बुन्न नै दिन्छ। यादले सधैँ विगतमा बाँच्ने गराउँदो रहेछ। कञ्चन मबाट छुटेको 1 वर्ष बितिसक्दा पनि कतै यो सरप्राइज भन्दै फेरि मेरो जीवनमा फर्कन्छ कि भन्ने मिठो भ्रम जीवित नै छ। यदि आई भने मैले पुनः भन्नेछु, कञ्चन तिमी नै हराएको यो सरप्राइज मलाई चाहिँदैन। यो सोसल मिडियाको जमानामा हर तर्फबाट कञ्चनलाई खोज्ने प्रयास गरिरहे, तर म हरेक तर्फबाट ब्लक भइसकेको थिएँ। जो मान्छेले आफूलाई सबैभन्दा बढी उपेक्षा गर्छ, उही मान्छेलाई पछ्याउन मन लाग्दो रहेछ। हुन त अमेरिकाबाट फर्केपछि उसलाई कहिल्यै सम्झिन्न भनेर अठोट राखेको थिएँ, तर पनि उसँग बिताएका एक समयले मलाई घचघचाइरहे, चिमोटिरहे, दुखाइरहे। कञ्चनको यादमा समय बिताउन कति गाह्रो नहुने मलाई अचेल उसको यादमा समय कटाउन निकै हम्मे पर्न थाल्यो। उसले आफ्नो लक्ष्य भेट्टाई, म भने यता आफ्नो लक्ष्यलाई जलाएर खरानी बनाउन थालेँ। हरेक पल कञ्चनको यादमा एकोहोरिन थालेँ। एक किसिमको डिप्रेसनको शिकार बनायो उसको यादले। केही समयका लागि भनेर अफिस छोडेको म वर्षौं दिनसम्म पनि अफिस जाने हालतमा पुग्न सकिनँ। सधैँ एक्लै बस्न रुचाउने। कञ्चनसँगका विगतका केही किस्साहरूले हँसाउँथे। वर्तमान अनि भविष्यको चिन्ताले मूर्छित पार्थे। केही उपाय नलाएपछि म कञ्चनलाई पछ्याउँदै अमेरिका जाने निटै गरेँ। PhD का लागि भनेर जर्ज वाशिङटन युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ एन्ड एप्लाइड साइन्समा एप्लाई गरेँ। पढाइ मेरो लागि बहाना थियो, कञ्चनसँग भेट्नु मात्रै केवल मेरो चाहना थियो। गएको 1 वर्ष मेरो लागि निकै नै कष्टकर रह्यो। सोचेको थिएँ कञ्चनलाई सजिलै भुलिदिन्छु, उसलाई जिन्दगीबाट निकै पर राख्छु, तर कञ्चन त मेरो मनमा बसेकी थिए। मनबाट पटक्कै छुटाउन सकिनँ। बरु आफै सबै तर्फबाट एक्लिएँ। परिवारकै साथमा हुन्थे, तर पनि आफूलाई एक्लो पाउँथे। रूपेश र सरुसँग भेटघाट त के, कहिल्यै फोन गर्ने प्रयास पनि गरिनँ। सुरुमा रूपेशले धेरै सम्झाएको थियो। उसको सम्झाइले मलाई दिक्क गराउँथ्यो। पछि ऊ आफै टाढिन थाल्यो। सायद मेरो अवस्थाले उसलाई पनि झिजो लागेको हुनुपर्छ। बिल्कुल एक्लिएको थिएँ म। मलाई एक्लोपन प्यारो लाग्थ्यो। मलाई विगतका यादहरू आफ्ना मित्र लाग्थे। कञ्चनले मलाई लत्याएकी थिए। ऊ एक्लोपन चाहन्थे, म उसको साथ चाहन्थेँ। कस्तो तार नमिलेको गिटार जस्तै भएको थियो हाम्रो सम्बन्ध। जब मान्छेले प्रेम गर्छ ऊ एकदमै जिद्दी भन्दो रहेछ। मेरो जिद्दीपना गलत पटक्कै थिएन, तर कोही मान्छे आफ्नो जीवनमा आउन चाहँदैन भने उसलाई जबरजस्ती ल्याउन खोज्नु मूर्खता हो। म मूर्ख भएको थिएँ। म कञ्चनलाई आफूभन्दा बढी प्रेम गर्थेँ। कञ्चन छुट्टिनुको कारण प्रष्ट थियो। ऊ स्वतन्त्रता मन पराउँथे। के प्रेमले मान्छेलाई स्वतन्त्र भएर बाँच्न दिँदैन? के प्रेम एउटा जन्जिर हो जहाँ प्रेमी जोडीहरू कैद हुन्छन्? म कञ्चनलाई यो समाजको परिधिभन्दा कैयौँ कोस परबाट प्रेम गर्थेँ। उसलाई कैद गरेर होइन, उसँगै प्रेमको शङ्का बनाएर उड्न चाहन्थे। यो मेरो चाहना हो। दुईजनाको चाहना एकै नहुँदा प्रेम निमोठिन्छ, चुडिन्छ, ओइलिएर झर्छ। मेरो प्रेम पनि यस्तै भएको थियो। मेरो घरमा बाबा अनि मम्मी मेरो अवस्थाबाट दिक्क हुनुहुन्थ्यो। धेरै सताएको थिएँ मैले उहाँहरूलाई। आफू त कञ्चनको यादमा रुन्थे नै। कहिलेकाहीँ आमाको काखमा लुटपुटिँदै रुँदै गर्दा आमालाई पनि कैयौँ पटक रुवाएको थिएँ मैले। आफ्नो मन रुँदा अनि चित्त दुख्दा पनि सम्हालिएको म। आमाको आँखामा आँसु देख्दा भाव विह्वल हुन्थे। उहाँको आँसु देख्न नपरोस् भनेरै पनि म अमेरिका जान लागेको थिएँ। जो मान्छे मबाट भागिरहेको छ सोही मान्छेलाई खोज्न म हिँड्दैछु।
कस्तो गन्तव्य रोजेको थिएँ मैले। कञ्चनको मनमा के थियो थाहा छैन, तर मेरो मन भने हार्न मानिरहेकै थिएन। आफ्नो प्रेमलाई फर्काउन पुनः म अमेरिका जाँदैछु। कठिन बाटो हिँड्न झन् मन पराउने भएरै होला मलाई गन्तव्यमा पुग्छु भन्ने आशा थियो। असारको 15 गतेको मेरो फ्लाइट थियो। हिँड्ने बेला आमाले मैले राख्न दिएको औँठी पुनः मलाई दिँदै भन्नुभयो, यो पटक बुहारीलाई सँगै लिएर आउनु। यो भनिरहँदा आमाको आँखामा आँसु छचल्किएको थियो। म पनि आफूलाई सम्हाल्न सकिनँ, रोइदिए आमाको अँगालोमा। आज तँलाई एयरपोर्टसम्म छोड्न म जान्छु। बाबाले आफ्नो टाउकोमा ढाका टोपी लगाउँदै भन्नुभयो। साँच्ची आमा बुवाको साथ रह्यो भने छुट्टै किसिमको आत्मविश्वास आउँदो रहेछ। आमा बुवालाई थाहा पनि थियो म सम्हालिनुको लागि कञ्चन मेरो जीवनमा हुनु जरुरी छ। कञ्चन मेरो रोगको ओखती भएकी थिए। एयरपोर्ट पुग्यो। हिम्मत नहार्नु छोरा, साँचो प्रेमको कहिल्यै हार हुँदैन। बाबाले मेरो काँधमा थपथपाउँदै भन्नुभयो। म बाबाको अँगालोमा बाँधिएँ। यो पटक मेरो आँखामा आँसु थिएन। प्लेनको त्यो 24 घण्टाको यात्रा मलाई जिन्दगीभरको यात्रा जस्तै लाग्यो। कसैको याद बोकेर हिँड्न जति भारिलो यात्रा केही नहुँदो रहेछ। कुनै बेला त घर फर्क्यौँ लाग्थ्यो। मेरो जिन्दगीको यात्रा कहाँसम्म हो म स्वयंलाई थाहा थिएन। जो मान्छेले मलाई लत्याएकी थिए, जो मान्छेले मलाई पीडाको रापले जलाएकी थिए, जो मान्छेले मलाई आँसु पिलाएर गएकी थिए, उसैलाई म पछ्याइरहेको छु। यो आश भन्ने तत्त्वले मान्छेलाई नमरुन्जेल भ्रमको भुमरीमा फसाउँदो रहेछ। बल्ल बल्ल 24 घण्टाको यात्रापछि अमेरिका ल्यान्ड गरेँ। आफ्नो मनको प्रियसी भएको जमिन टेक्दा पनि आनन्द महसुस हुँदो रहेछ। एयरपोर्टसम्म मलाई लिनका लागि +2 सँगै पढेको साथी पवन आयो। +2 पढ्दा उसलाई हावा भनेर जिस्काउँथे। पवनको अर्थ हावा भएर पनि होला। उसँग नजर जुत्दा मेरा नजरहरू झुके। स्कुल पढ्दा सधैँ हावा भनेर जिस्काएर नजर उठाउँदै हेर्ने म आज उसको अगाडि नजर जुधाउन सकिनँ। साँच्चै समयले कुन बेला कस्तो परिस्थितिमा पुर्याइदिन्छ पत्तो हुँदैन। कुन समय कुनै कुरा निरीह हुन्छ अनि कुन समय त्यही कुरा बलवान हुन्छ। साँच्चै समय कहिल्यै एकनास हुँदैन। पवनले मलाई अँगालोमा बाँध्यो। उसको अँगालोमा बाँधिँदा खै किन आँसु तप्प झर्यो। उसको अँगालोबाट निस्कदा उसले थाहा नपाओस् भनेर सुटुक्क आँसु पुछे अनि फिक्का मुस्कान सहित बोले, धेरै पछि है साथी। यार यस्तै हो, समयले कुन मोडमा कहाँ भेटाउँदो रहेछ पत्तै नहुने। उसले मेरो काँधमा हात राख्दै मलाई आफ्नो कार भएतर्फ इसारा गर्यो। म उसको पछि पछि लागेँ। एयरपोर्ट ल्यान्ड गर्दा लगभग अँध्यारो भइसकेको थियो। म पवनको कारको पछाडि बस्न लाग्दै गर्दा उसले मलाई अगाडि बस्न भन्यो। म उसले जे भन्छ त्यही गर्दै गएँ। लगभग 10 मिनटपछि उसले एउटा बेकरी सप अगाडिको पार्किङमा गाडी रोक्यो। एकछिन ल भन्दै ऊ सोही बेकरी सप भित्र बस्यो। 5 मिनटभित्रै उसले एउटा झोलामा केही बोकेर ल्यायो। के ल्याएको भनेर सोध्न खै किन मनले मानेन। अनि के चल्दैछ जिन्दगीमा? उसले गाडीको स्टियरिङ मोड्दै सोध्यो। उसको प्रश्न सामान्य थियो, तर मेरो जिन्दगीमा के चल्दैछ मसँगै उत्तर छैन। कहिलेकाहीँ सामान्य प्रश्नको उत्तर एकदमै जटिल हुन्छ, कहिलेकाहीँ जटिल प्रश्नको जवाफ एकदमै सामान्य। प्रश्न र उत्तरको दोधारमा उसले जिन्दगीको प्रश्न सोधेको थियो, जसको उत्तरको खोजीमा म अमेरिका आएको छु। मेरो सम्पूर्ण प्रश्नको उत्तर कञ्चन थिए। केही न यार, पिएचडीका लागि आएको। मैले उत्तर दिइसकेपछि घाँटी खसखस गरेँ। उसले मलाई पानीको बोतल दियो। उसको आग्रह नकार्न मन नलागेर मात्रै एक घुट पानी पिएँ। आफूले त मास्टरसम्म मात्र गरियो यार, त्योभन्दा पढ्न सकिएन। तिमीहरू जस्तो ट्यालेन्ट पनि परिएन। उसले फेरि गाडी मोड्यो। जति बढे पनि हाम्रोभन्दा राम्रो कमाइ छ, लाइफस्टाइल छ, घर पनि लिगेको छौ कि कसो? मैले प्रश्न गरेर बाहिरतर्फ हेर्न थालेँ। जताततै उज्यालो। दिन हो कि रात छुट्याउनै गाह्रो। सायद अमेरिका बस्नेहरूले सपना देख्दैनन्। सपना देख्न रात जरुरी छ। उनीहरूको सपना सधैँ साकार भइरहन्छ। छैन यार, अब 1 वर्षमा पिआर हुन्छ अनि घर लिने सोचमा छु। अहिले सफ्टवेयर इन्जिनियरिङ अफिसमा राम्रै काम चलिरहेछ। उसको बोलीको कन्फिडेन्स सुन्दा लाग्छ उसले धेरै प्रगति गरेको छ। एउटा 7 तले अपार्टमेन्टमा लगेर उसले गाडी रोक्यो। लिफ्टबाट हामी 4थो तल्लामा पुग्यौँ। उसले बाहिरबाट बेल बजायो। भित्रबाट एउटा नारीले मुसुक्क हाँस्दै मलाई नमस्ते टक्राई। म 3 छक परेँ। जसलाई हामी कलेजमा सिँगारे भन्दै जिस्काउँथ्यौँ, उसलाई आफ्नो अगाडि देख्दा मेरो आँखाले विश्वासै गरेनन्। लक्ष्मी भाउजू?
मेरो आवाज अकमकाए। विश्वास नै लागेन कि प्लस 2मा सिङ्गानै भन्दै जिस्काएकी केटी मेरो अगाडि मेरो साथीकी श्रीमती बनेर उभिएकी छे। कहाँ भाउजू भनिरा, अहिले लिभिङ टुगेदर मात्रै हो, 1 वर्षपछि मात्रै भाउजू भन्दा हुन्छ। पवनले हाँसोको खित्का छोड्दै भन्यो। भन्नाले? मैले लिभिङ टुगेदरको बारे धेरै सुने पनि यसको बारेमा राम्ररी बुझेको थिइनँ। हामी विगत 5 वर्षदेखि सँगै छौँ, त्यही सिन्दुर भर्न मात्रै बाँकी हो क्या? अमेरिकामा यस्तो लिभिङ टुगेदर नर्मल हो, अहिले त नेपालमा पनि फ्याटफुट देख्न पाइन्छ क्या र? ए मैले टाउको हल्लाएँ। पवनका शब्दहरू मेरो मानसपटलमा घुमिरहे। अमेरिकामा यस्तो लिभिङ टुगेदर नर्मल हो, यी शब्दहरूले मेरो मन बिझायो। कञ्चन अमेरिका बसेको पनि लगभग 2 वर्ष हुन थालिसक्यो। कतै ऊ पनि कसैसँग लिभिङ टुगेदरमा त छैन। आफूले माया गरेको मान्छेले अरू कसैसँग मन अनि शरीर साटेको पीडाभन्दा असह्य सायद अरू कुनै हुँदैन। सम्झदा मात्रै पनि भावुन्न भएर आयो। यदि यसो भयो भने म त्यो पलको दोस्रो सेकेन्डमै नेपाल फर्किँदा हुन्छ। होइन साथी, कता टोलाए? कञ्चनको सम्झनामा हराएको मलाई पवनको आवाजले झस्कायो। हामी 3 जना नै भित्र छिर्यौँ। उसको कोठाको सजावट यस्तो थियो कि उसले घरमा एउटा मात्र होइन थुप्रै लक्ष्मी भित्र आएको छ। बैठक कोठामा पुग्ने बित्तिकै उसले अघि बेकरी सबबाट ल्याएको झोला फुकाल्यो। लगभग 1 पाउन्डको केक टेबलमा राख्यो। खल्तीबाट एउटा सुनको औँठी निकाल्यो। भित्ता घडीतर्फ नजर पुर्यायो। घडीले ठ्याक्कै रातिको 12 बजायो। ह्याप्पी बर्थडे माया भन्दै लक्ष्मीको औँलामा औँठी लगाइदियो अनि निधारमा झुम्यो। बल्ल पो मलाई जानकारी भयो आज लक्ष्मीको बर्थडे रहेछ। लक्ष्मी र मेरो बर्थडे लगभग नजिक पर्थ्यो। उसको बर्थडेले कञ्चनसँग नगरकोट जाँदाको याद ताजा गराइदियो। यादहरू कहिले खुसी बोकेर आउँछन् अनि कहिले आँसुको छाल लिएर। लक्ष्मीले केक काटी। हामी 3 जनाले नै केक खायौँ। भोक निकै लागेको थियो तर पनि मैले मेरो ओठ खोल्न सकेको थिइनँ। लक्ष्मी किचनतर्फ लागि। पवनले सिसाको र्याकभित्रबाट 1 बोतल रेड लेबल अनि 1 बोतल वाइन निकाल्यो। लक्ष्मीले किचनमा बोलाई। पवन र म डाइनिङ टेबलमा बस्यौँ। लक्ष्मीले मासु डाइनिङ टेबलमा राखी। पवनले 2वटा गिलासमा रेड लेबल खनायो, एउटा गिलासमा वाइन। चियर्स! एकैपटक 3वटा गिलास ठोकिए। ह्याप्पी बर्थडे लक्ष्मी। मैले 1 गुड रक्सी पिउनभन्दा अगाडि लक्ष्मीतर्फ हेर्दै बोलेँ। मेरो वर्तमान अहिलेका साथीहरूसँगको रमाइलो हो तर मन भने रूपेश, सरू अनि कञ्चन बस्दाको समयमा पुग्यो। विगतले कहिल्यै पछ्याउन नछोड्दो रहेछ। जतिसुकै भाग्न खोजौँ, जतिसुकै त्यसलाई घृणा गरौँ, विगतले हामीलाई कहिल्यै छोड्दैन। अझ मैले त कञ्चनलाई मनैबाट प्रेम गरेको थिएँ। अनि तिमीहरूको अफेयर चाहिँ कहिलेबाट हो हौ? हामीलाई त थाहै थिएन त। मैले मासुको एउटा टुक्रो मुखमा हाल्दै सोधेँ। +2 सकेपछि म सफ्टवेयर इन्जिनियरिङका लागि भनेर अमेरिका आएँ। लक्ष्मीले भने नेपालमै तयारी गर्न थाली तर अफसोस नाम निस्किएन। नाम ननिस्किँदा ऊ एकदमै दुखी भएकी थिए। थाहा छैन त्यो बेला ऊ मसँग किन रोई। त्यो आँसुलाई मेरो मनले सहनै सकेन। त्यति बेला त सायद दया अनि सहानुभूति थियो होला तर पछि मायामा रूपान्तरण भयो अनि उसलाई इलेक्ट्रोनिक इन्जिनियरिङका लागि यतै तयारी गर्न भने। मेरो साथ अनि हौसलाले भनौँ या उसको मेहनत या त भाग्य, उसको पनि अमेरिका आउने सपना पुरा भयो अनि अहिले हामी यहाँ छौँ। पवन केही नोस्टाल्जिक भयो। मान्छे प्राय वर्तमानभन्दा विगतका कुरा गर्दा किन सधैँ भावुक हुन्छ होला? मैले नपाएको अर्को उत्तर, सायद विगतभन्दा वर्तमान कहिल्यै सुखी हुँदैन। +2 का धेरै किस्साहरूका कुरा भए। मैले पवन अनि लक्ष्मीलाई त्यो बेला जिस्काएकोमा माफी पनि मागे। लक्ष्मीलाई एकदमै नसाले छोएको थियो। ऊ लट्ठिएकी थिए। पवनले उसलाई कोठासम्म पुर्याएर आयो। मलाई चुरोटको एकदमै तलतल लाग्यो। प्रत्येक घन्टामा चुरोट चाहिने मलाई 2 दिन भइसकेको थियो चुरोट नतानेको। अझै रक्सीपछि चुरोटको तलतल लाग्नु स्वाभाविक थियो। मैले पवनतर्फ इसारा गरेँ। उसले खल्तीबाट चुरोट निकाल्यो। यहाँ मिल्दैन यार, हिँड बाल्कोनीमा। भोलि लक्ष्मीले थाहा पाइ भने यो घरमा बस्न पाइँदैन। हामी बाल्कोनीमा पुग्यौँ। एउटा चुरोट मतर्फ दिँदै एउटा आफूले बालेर मलाई लाइटर दिँदै पवनले भन्यो, अनि के हो कलेजमा चुरोटबाट इरिटेट हुने मान्छे अनि कोही चुरोट तान्दै बसेको क्यान्टिन नछिर्ने मान्छेको हातमा चुरोट? यस्तै हो यार, कुनै बेला घृणा गर्नेसँग प्रेम हुन्छ अनि प्रेम गर्नेसँग घृणा पत्तो हुँदैन। पवनले मेरो कुरामा खासै वास्ता राखेन। कति चकमन्न छ है यो सहर, हेर न राहत हो कि दिन छुट्याउनै नसकिने। उसले चुरोटको अर्को सर्को तान्दै भन्यो, बाहिर उज्यालो भएर के गर्नु मित्र, मन अँध्यारो भएपछि मनको उज्यालो हुनु जरुरी रहेछ, आँखाले उज्यालो देख्नलाई त।
रक्सी अनि चुरोटमा मान्छेले आफ्नो प्रेम भुल्छ भन्छन्, पीडा भुल्छ भन्छन्, तर रक्सी अनि चुरोटले कञ्चनको यादलाई झनै बढाएको थियो। म झनै भावुक भइरहेको थिएँ। के हो साथी, मनभरि पीडा बोकेर हिँडेको छौ जस्तो छ। आज यो साथी सामु फुकाऊ, केही हलुका हुन्छ। लडबडिएको बोलीमा पवनले मेरो बारे जान्ने चासो व्यक्त गर्यो। मनको गाँठो फुकाएर मन हलुका हुन्छ भन्ने केवल भ्रम मात्रै रहेछ भन्ने त मैले बुझिसकेको थिएँ। जबसम्म आफ्नो मनलाई आफैले सम्झाउन सकिन्न नि, तबसम्म मनको गाँठो फुक्दैन। फुके पनि फेरि अल्झिन्छ। फुकिने अनि अल्झिने चक्र चलिरहन्छ। तर पनि पवनलाई मैले मेरो पुरै वृत्तान्त सुनाइसकेपछि मेरो आँखाभरि आँसु थियो। पवन पनि सायद भावुक भएको हुनुपर्छ। हेर साथी, बिछोड के हो मैले अहिलेसम्म महसुस गर्न पाएको त छैन, तर पनि लक्ष्मी मसँग एक दिन रिसाउँदा त मलाई कति पीडा हुन्छ, छटपटाहट हुन्छ भने तिमी त 1 वर्षदेखि कञ्चनबाट टाढा छौ। कति तडपिएका होला, कति रातहरू अनिधा बिते होलान्, अनि कति पटक रोयौ होला मैले महसुस गर्न सक्छु। म भन्दिनँ मैले तिम्रो कञ्चनलाई फिर्ता लिएर आउन सक्छु। जबरजस्तीमा प्रेम कहिल्यै हुँदैन। सबैभन्दा ठुलो कुरो मनको सन्तुष्टि हो साथी। यति बुझ, जो मान्छेले तिमीलाई यति पीडा दिएको छ त्यो मान्छे जहाँ जोसँग होस् कहिल्यै खुसी हुन सक्दैन। प्रेम एउटा पवित्र शब्द हो साथी। प्रेमलाई मैले ईश्वर मान्छु। प्रेममा धोका दिने मान्छेको हित कहिल्यै हुँदैन। उसले तिमीलाई छोडेर पाप गरेकी छ। तिम्रो भौतिक शरीर बाँचेको त छ, तर तिम्रो मन पल पल मरिरहेको छ। हामी कञ्चनलाई जसरी पनि फर्काउनेछौँ। यदि ऊ तिम्रो जीवनमा आई भने सम्झनु उसले तिमीलाई प्रेम गर्थे। यदि आइन भने आफू जीवनको यात्रामा भेटिएको एउटा मान्छे रहेछु भनेर चित्त बुझाउनु। चिन्ता नगर साथी, म छु नि। पवनका शब्दहरूले मलाई झनै भाव विह्वल बनाए। म उसको अङ्गालोमा कसिएर जोड जोडले रुन थालेँ। रुन्चे बोलीमा भनिरहेको थिएँ, कञ्चनलाई मैले एकदमै प्रेम गर्छु साथी, आफूभन्दा पनि बढी। मेरो ढाडमा थपथपाउँदै उसले भन्यो, हिँड साथी, आशालाई सुतौँ। भोलिबाट कञ्चन तिम्रो मात्रै लक्ष्य होइन, मेरो पनि हो। वासिङटनबाट न्यू हेमिस्फियर कति नै टाढा छ र, कञ्चन पक्कै भेटिनेछ। यति भनेर मलाई पवनले सुत्ने रुमतर्फ लिएर गयो। ढोका ढ्याप्प लगायो अनि आफू छेउको रुमभित्र छिर्यो। मलाई भने पवनका शब्दहरूले केही ढाडस मिलेको थियो। कञ्चनलाई फेरि भेटेर प्रेम जताउन पाउँछु कि भन्ने आशाको किरण बलेको थियो। अर्को कोठाबाट गुनगुन आवाज सुनिन्थ्यो। सायद मेरो बारे पवनले लक्ष्मीलाई सुनाउँदै हुँदो। बिहानै झिसमिसेमा आँखा खुल्यो। टाउको गरुङ्गो भए पनि आज मन हलुका भएको थियो। रक्सीको नसाभन्दा बढी त बिछोडको पीडा गरुङ्गो हुँदो रहेछ। म हरेक बिहान उठ्दा कञ्चनलाई फोन गर्थेँ, कतै उसले मलाई अनब्लक गरे कि भनेर। तर मसँग अमेरिकाको सिम कार्ड थिएन। यहाँको नम्बर मैले लिनुपर्ने थियो। रुमको छेउमै रहेको अट्याच बाथरुम छिरेँ। आफ्नो टाउकोलाई पनि हलुका गराएँ अनि बैठक कोठातर्फ लागेँ। आफू छिटो उठेको भन्ने महसुस गरेको मलाई पवन बैठक कोठामा अनि लक्ष्मी किचनमा कफी बनाइरहेको दृश्यले असम्ममा पार्यो। बिहानै उठ्ने बानीले गर्दा पनि होला अमेरिकी मान्छेहरूले यति धेरै प्रगति गरेको। पवन, एकपटक तिम्रो फोन देऊ त। मैले पवन अनि लक्ष्मीलाई गुड मर्निङ भनिसकेपछि पवनसँग उसको फोन मागेँ। नचिनेको नम्बरबाट फोन गर्दा पक्कै पनि कञ्चनले उठाउँछ भन्ने लागेको थियो। पवनले मैले के का लागि फोन मागेको थिएँ सायद बुझेको हुनुपर्छ। उसले मलाई आफ्नो फोन दियो। कुनै बेला आफ्नो मनको नजिक भएको मान्छेलाई फोन गर्दा समेत मेरो हात काँभिरहेका थिए। कुनै समय जुन अवस्थामा जति बेला पनि फोन उठाउने मान्छेले फोन उठाइन, मेरा आशातीत ओठहरू खुम्सिए। पवनले मेरो काँधमा थपथपायो। हामी कफी खाएर आज माउन्टेन रेनर नेसनल पार्क घुम्न जाँदैछौँ है। मेरो अवस्था अझै निराशामा नबदलियोस् भनेर होला पवन अलि सरको स्वरमा बोल्यो। के छ र त्यहाँ विशेष? मैले जिज्ञासा राखेँ। त्यो ठाउँ स्वर्ग हो साथी, बरु अलि छिट्टै हिँडु। सनराइजको दृश्य क्या लोभ लाग्दो हुन्छ। फेरि केही हाइकिङ पनि गर्नुपर्छ। आकाशमा उदाउँदो सूर्य हेरेर के रमाइलो मान्नु। मनमा कञ्चनसँगको बिछोडपछि कहिल्यै पनि उज्यालोको किरण बसेको छैन। हामी तिनैजना फटाफट तयार भयौँ। पवन लक्ष्मीलाई छिटो छिटो तयार हुन भनिरहन्थ्यो। यसो भनिरहँदा कञ्चनले मलाई नारायणी किनार घुम्न जाँदा पर्खाएको याद आयो। केटी मान्छेलाई तयार हुन सधैँ ढिलो हुने। नारीको गहना सुन्दरता हो। सायद आफ्नो गहना तयार पार्न ढिलो गर्छन् नारीहरू। मैले बाटोमा पवनलाई गाडी रोक्न भनेर एउटा मोबाइल सिम कार्ड लिएँ।
अब त कन्सोलले कसो फोन नउठाउली भन्ने लाग्यो। सिम कार्ड चल्न साथ कन्सोललाई फोन लगाएँ। मेरा कानहरू कन्सनको बोली सुन्न कति तडपिएका थिए। कन्सनले फेरि पनि फोन उठाइन। मेरा आशाका किरणहरू पुनः पातलिए। दोस्रो पटक फोन गर्ने हिम्मत आएन। म जतिसुकै वर्तमानमा रमाउन खोजु, जतिसुकै विगतलाई भुल्न खोजु, असफल भइरहेँ। जीवनबाट कोही मान्छे जाँदैमा आखिर के फरक पर्छ र? उसका लागि देखेका सपनाहरू अरू कसैका लागि देख्नुपर्छ। उसँग काट्छु भनेको जीवन अरू कसैका लागि काट्नुपर्छ। बस यति त हो। तर पनि खै किन मेरा सपना कञ्चनबाट अन्त सर्न मान्दैन। मैले मेरो जीवन कञ्चनको नाममा समर्पित गरिसकेको रहेछु। एकजनालाई समर्पण गरिसकेको जीवन कसरी निकालेर अरू सामु सुम्पनु? सम्बन्ध जतिसुकै बिग्रियोस्, माया गर्ने मनले माया गर्न छोड्दैन। फर्केर आउँदैनन् भन्ने थाहा हुँदा हुँदै पनि पर्खेर बस्न छोड्दैन। एउटाको यादलाई मनभरि राखेर शरीर अरू कसैमा कसरी समर्पण गरू? आखिर छोडेर जानेले किन बुझ्दैनन्? एकपटक माया गरिसकेपछि मान्छेले सम्पूर्ण चिज उसैमा समर्पण गर्छ। आफ्नो मन, आफ्नो शरीर अनि आफ्नो जीवन पनि। बिछोडपछि ऊ एक जिउँदो लास बन्छ। हामी पार्क पुग्यौँ। पार्कको बारेमा केही जानकारी लिनकै लागि भनेर हामीले एउटा नेपाली गाइड समात्यौँ। त्यसपछि हामी सनराइज हेर्नका लागि आफ्ना पाइलाहरू चाल्न थाल्यौँ। यो पार्क सन् 1899 अमेरिकाको 5औं पार्कका रूपमा स्थापना भएको। गाइड यस्तै केही भन्दै थियो। दाइ, माथि सनराइज हेर्ने ठाउँसम्म पुग्न चाहिँ कति उकालो हिँड्नुपर्छ? जति नै मनोरम दृश्य भए पनि मलाई त्यसले छोएको थिएन। म एकान्त मन पराउने मान्छेलाई यहाँको भिडभाडले बुलाउन सकेको थिएन। लगभग 20 किलोमिटर छ भाइ। 1 घन्टा जति हिँड्नुपर्छ। त्यो बिन्दु यो पार्कको सबैभन्दा उच्च ठाउँ हो। चाहेको भए तपाईहरू गाडीमा पनि जान सक्नुहुन्थ्यो। तर हिँडेर जानु जति मजा केमा छ र? आखिर सङ्घर्ष गरेर पाएको मिठो सफलता प्यारो हुन्छ, होइन र? गाइडका अन्तिमका शब्दहरूले मेरो मनलाई छोयो। त्यो शब्दलाई मेरो जीवन अनि प्रेमसँग ढाल्न थाले। सजिलै पाएको प्रेमको के औचित्य? म कञ्चनलाई 1 वर्षको समयदेखि पर्खिरहेको छु। थाहा छैन मेरो सङ्घर्षले मिठो सफलता चुमाउँछ चुमाउँदैन। पवन अनि लक्ष्मी फोटो खिच्नमा मस्त देखिन्थे। उनीहरूको जोडी देख्दा कञ्चनको झनै बढी न्यास्रो लागेर आउँथ्यो। हामी गाइडको निर्देशनमा हिँडिरह्यौँ। ऊ पनि नेपाली नै थियो, तर पनि उसको बोलीमा अमेरिकी लवज आउँथ्यो। सायद अमेरिका बसेको धेरै भइसकेको हुँदो। 1 घन्टाको अनुमान लगाएको गाइडले हामी लगभग 1.5 घन्टामा बल्ल पुग्यौँ। तर दुःखको कुरो, हामीले सनराइजको भ्यू देख्न पाएनौँ। हामी ढिलो भइसकेछौँ। वाट द हेल? पवनको मुखबाट यही शब्द निस्कियो। उसलाई भ्यू हेर्न नपाएको पछुतो छ सायद। तर उदाइसकेको सूर्य पनि कम मनोरम चाहिँ थिएन। फोटाहरू खिचिए, भिडियोहरू बनाइए। एउटा अग्लो उचाइमा पुग्दा पनि मेरो मन जहाँको त्यही पलेटी कसेर बसेको छ। कमन यार अभि, म लक्ष्मीको बर्थडेका लागि भन्दा पनि तिम्रो मुड फ्रेस गराउन घुम्न आएको। कमसेकम अलिकति समय त आफूलाई दिने गर। आफ्नो यादलाई मात्रै कति समय दिन्छौ? म रमाउन नसकेको देखेर पवन पनि दिक्क भएको हुनुपर्छ। म हाँस्न बिर्सेको लगभग 1 वर्ष भयो। एउटा बनावटी फिक्का हाँसो छोड्नु र मनैबाट हाँस्नुमा फरक छ। मेरो खुसी अन्त कतै डुलिरहेको छ भने म कसरी हाँस्न सक्छु? तर पनि फेरि फिक्का हाँसो हाँस्दै सबैजनाको रमझममा रमाएजै गरिदिएँ। मेरो कारणले पवन र लक्ष्मीको आजको दिन खराब नहोस्, म यही चाहन्थेँ। तल झर्दा विभिन्न वर्णका मान्छेहरू देखिन्थे, फ्याट्टपुट्ट नेपालीहरू पनि। समय रमाइलो थियो, मौसम रमाइलो थियो, परिस्थिति पनि रमाइलो नै थियो। तर पनि मेरो मन रमाउन सकेन। एकपटक फेरि कञ्चनलाई फोन ट्राई गरेँ। यो पटक त मेरो मन झनै नमजाले टुक्रियो। उसले मलाई यो नम्बरमा पनि ब्लक गरिछ। वैज्ञानिक आविष्कारले कसले फोन गरेको भनेर पत्ता लगाउने एप बनाएकै कारणले आज उसले मेरो नम्बर हो भन्ने पत्ता लगाई। म एकदमै टुटेँ। मन त थियो त्यही भिडबाट चिच्याएर रोइदिउँ। लाग्थ्यो म व्यर्थै अमेरिका आएँ। जो मान्छेले मलाई वास्तै गर्दैन, जो मान्छेले आफू मसँग हुँदाका किस्साहरू याद गर्नै चाहँदैन, जो मान्छे मेरो जीवनमा आउनै चाहँदैन, उसको लागि म किन यति पागल भइरहेको छु? किन मेरा यादहरू मेटिन मान्दैनन्? किन मेरो मन अन्त सर्न मान्दैन?
यावत प्रश्नहरूको जवाब मसँग छैन। छन् त केवल आँसुहरू जुन मन दुख्दा आँखाबाट बगिरहन्छन्। ती आँसुहरू पनि आज त लुकाउनु परेको छ। केही घन्टाको हाइकिङ अनि केही घन्टाको घुमफिरपछि हामी त्यहाँबाट निस्कियौँ। सोचेको थिएँ अमेरिका आएपछि त केही सम्हालिन्छु, तर आजको दिन पनि केही फरक भएन। राति सुत्ने बेलामा एकपटक आफूलाई निहालेँ, तर म आफू नै रहेको पाइनँ। कञ्चनले एकपटक भनेकी थिए प्रेमले घरको र घाटको गराएको उदाहरण धेरै छन् उसँग। उसको उदाहरणहरूमा एउटा नयाँ उदाहरण थपिएको छ, अभि। ऐनामा निहालिरहँदा एक थोपा आँसु तप्प आँखाबाट चुइयो। मनमा नै अठोट लिए यो आँसु मेरो आँखाबाट झरेको अन्तिम आँसु हो, कमसेकम कञ्चनको यादको खातिर। एकाएक घरको निकै सम्झना आयो। आमालाई फोन लगाए। आमा शब्द मात्रै के उच्चारण गरेको थिएँ, आँखाबाट बरर आँसु झर्यो। यहाँ आँसु भन्ने मेरो आँखाका लागि कति सस्ता भएका, बिना कुनै मूल्य झरिदिन्छन्। कमसेकम कञ्चनको यादमा त नझर्नु नि, जसको कुनै मूल्य नै छैन। के भयो छोरा, राम्रै पुगिस् नि? आमाको प्रश्नपछि मनै अठोट गरेँ। अब कसैका लागि आँसु बगाउँदिनँ। कञ्चन अगाडिको म अनि कञ्चनको आगमन पछिको म निहालेँ। आफूले के गर्दैछु भन्ने सोचेँ। आफ्नो परिवारलाई मैले दुःख सिवाय के दिएको छु? हुन त कञ्चन मेरो जीवनभन्दा प्यारी छ, तर के म बाबा आमाको जीवन होइन त? ठिक छु आमा, राम्ररी पुगेको खबर गर्छु भनेर फोन गरेको। अहिलेलाई राखिदिन्छु ल। यति भनिरहँदा नै मैले आफ्नो अनुहार पुनः ऐनामा निहालेँ। आफ्नो आँसु पुछेँ। मनमा नै अठोट गरेँ म सम्हालिनुपर्छ। म अमेरिका केवल कञ्चनका लागि मात्रै आएको थिएँ, तर अब मैले मेरो लक्ष्य बदल्नुपर्छ। भोलिको बिहानीबाट नौलो सुरुवात गर्छु भनेर बिस्तारामा पल्टिएँ। अर्को दिन बिहानै खाना खाएर पवनलाई आफूले पढ्ने युनिभर्सिटी छोड्दिन भने। 135 मुलुकबाट लगभग 27,000 विद्यार्थी अध्ययन गर्ने गरेको युनिभर्सिटीमा पुग्दा आफूलाई गर्व महसुस गरेँ। 200 वर्ष पुरानो युनिभर्सिटीको एक हिस्सा बन्न पाउँदा मनमा छुट्टै जोस अनि जागर पैदा भयो। आफ्ना सबै डकुमेन्ट्सहरू लिएर म एडमिन कक्षमा पुगेँ। त्यहाँबाट मलाई अन्तर्वार्ताका लागि एउटा हलमा लगियो। अगाडि 3 जना सेता दारी अनि जुङ्गा भएका अनि चस्मा लगाएका प्रोफेसरले मलाई अन्तर्वार्ता लिए। नेपाल हुँदो हो त यही कामका लागि महिनौँ लाग्ने थियो, तर मलाई 1 हप्तापछि नै कलेज जोइन हुन भनियो। अब म पिएचडी अध्ययनका लागि योग्य विद्यार्थी भएँ। इन्टरभ्यू पश्चात म बाहिर निस्किएँ। युनिभर्सिटीको भूगोल देख्दा त्यही हराइन्छ जस्तो लाग्थ्यो। यस्तो कोलाहाल अमेरिकामा पनि यति शान्त युनिभर्सिटी। कतै हरिया रुखहरू रोपिएका, कतै पहेँला फुलहरू फुलिरहेका। लाग्थ्यो म कलेज होइन कुनै बगैँचामा छु। पढाइमा लगाव हुनका लागि मनको शान्ति जरुरी छ। यी फुलहरू अनि रुखको स्वच्छ हावाले मन शान्त पार्छ भन्ने सायद युनिभर्सिटीका टाउकेहरूले बुझेको हुनुपर्छ। बाहिर निस्किएँ। चुरोडको एकदमै तलथल लाग्यो। एउटा कफी सपमा 1 कप कफी अर्डर गरेँ। कफीभन्दा अगाडि 2वटा चुरोटको अर्डर गरिसकेको थिएँ। कफी आउनु अगाडि एउटा खिल्ली चुरोट उडाउन थालेँ। पिएचडीको क्लास सुरु हुन अझै 1 हप्ता बाँकी थियो। विगत 1 वर्षमा चुरोट उडाएको हिसाब गर्ने हो भने मेरो फोक्सोमा चुरोटका काला धब्बाहरूले लाखौँ खोट बनाइसकेका हुँदा हुन्। मन कञ्चनको यादमा अनि फोक्सो चुरोटको धुवाँले सिद्ध्याइसकेको हुँदो। चुरोटको धुवाँसँगै कञ्चनका यादहरूलाई उडाउन खोज्थे। बदलामा कञ्चन झन बढी याद आइरहन्थे। बिर्सन खोज्दा कसैलाई सम्झनुपर्छ, यो मन सायद अनभिज्ञ छ। क्याफेको चारैतिर नजर डुलाएँ। नजरहरू एउटा टेबलमा गएर टक्क रोकिए। टेबलमा एस्ट्रेमा कैयौँ चुरोटका ठुटाहरू। एउटा चुरोट एस्ट्रेको छेउमा सल्किरहेको थियो। युवती हुक्काको रमझममा मस्त देखिन्थे। उसका नजरहरू निहुरिएका थिए। दुब्लाएको शरीर कुनै लट्ठीभन्दा कम देखिन्नथ्यो। उसका गालाहरू पुरै सुकेका थिए, आँखा गढेका थिए। मैले देखेँ कि ती युवती अरू कोही नभएर मेरी कञ्चन थिए। उसको रूपमा आँखाहरू झुक्किन सक्थे, तर मन झुक्किन सकेन। मैले उसलाई एक तमासले हेरिरहँदा उसका नजरहरू मेरा नजरहरूसँग ठोकिए। मैले बिस्तारै कञ्चन भनेर फुसफुसाएँ। उसका आँखाबाट तप्प
आँसु चुइयो। उसले हत्तपत्त आँसु पुसी ब्यागबाट कार्ड निकाली अनि काउन्टरतर्फ लागी। काउन्टरमा बिल तिरिसकेपछि ऊ फटाफट आफ्नो बाटो लागी। म ऊ गएको बाटो एक तमासले हेरिरहेँ। समयले मेरो जीवनमा कस्तो खेल खेलिरहेछ। जो मान्छे मसँग भागिरहेको छ उसैलाई नै फेरि भेटाइदियो। हुन त म नै उसको पछि लागिरहेको थिएँ। संसार सानो छ, छुटिएका मान्छेहरू एकपटक अवश्य ठोकिन्छन्। कञ्चन मसँग ठोकिएकी मात्र होइन, पुरै भूकम्प पैदा गरेकी थिए। न्यू हेमिस्फियर बस्ने कञ्चन वासिङटनमा के गर्दैछ? अनि चुरोटदेखि एलर्जी हुने मान्छे त्यत्रो चुरोट कसरी उडाउन सकेकी? त्यस्ता तेजिला आँखा आज किन यस्ता भएका? कसिला बदन अनि कम्बर एकाएक कसरी लट्ठी जस्तै भएका? के कञ्चनले आफ्नो लक्ष्य भेटाएर पनि खुसी छैन? के म कञ्चनको सोचाइमा गलत छु? आखिर कञ्चन यस्तो रूपमा कसरी आइपुगी? सोच्दा सोच्दै टाउको भाउन्न भएर आयो। हत्तपत्त मोबाइल निकालेँ, तर अझै पनि म उसको ब्लक लिस्टमै थिएँ। के कञ्चन अझै पनि मलाई प्रेम गर्छे भने यति बेवास्ता किन? गर्दिन भने मलाई देख्न साथ उसका आँखाबाट झरेका आँसुको के अर्थ? मन अनि दिमागमा प्रश्नहरूको आँधी चल्न थाल्यो, तर कुनै प्रश्नको उत्तर पाउन सकिनँ। हिजोको रातबाट कञ्चनलाई कहिल्यै सम्झिन्न भनेर अठोट गरेको मान्छे कञ्चन झनै प्रत्येक सेकेन्ड मेरो मानसपटलमा घुम्न थाले। कञ्चनको त्यस्तो हालत देखेर त झनै दया लागेर आउँथ्यो। पवनलाई फोन लगाएँ, पवनको फोन उठेन। सायद काममा व्यस्त हुँदो। कोही मान्छेलाई प्रेमले जिन्दगी सहज बनाइदिन्छ। आफूले माया गरेको मान्छे साथमा हुँदा जस्तो सुकै पहाड चढ्न पनि सजिलै सकिन्छ, तर साथ छुटेका प्रेमी प्रेमिकाहरूले जिन्दगी घिसार्नुपर्छ। यादका ठक्करहरू, विगतले चरचराइरहने मन अनि कसैको चित्र बोकेका रसिला आँखाहरू लिएर जिन्दगी चलाउनुपर्छ। पीडा जानेहरूले दिँदैनन्, पटक पटक आइरहने उनका यादहरूले दिने गर्छन्। कल कल बगिरहेको जिन्दगीको समुद्रमा उसका यादहरूले छाल निकालिदिन्छन् अनि जिन्दगी उथल पुथल बनाइदिन्छन्। कञ्चनसँगका विगतका यादहरूलाई छातीमा लिएर हिँडेको मान्छे म अब उसको वर्तमानमा पिरोलिन थाले। जबरजस्ती कोठासम्म बोकेँ। पवन अनि लक्ष्मी दुवैजना घरमा थिएनन्। बाल्कोनीमा गएर एक खिल्ली चुरोट निकालेर बाले। कञ्चनको अघि झरेका आँसुले चुरोटको धुवाँभन्दा बढी पोल्न थाल्यो। जो मान्छेले मलाई यति चोट दिएको छ, जो मान्छेले मलाई यति लत्याएको छ, जो मान्छेले मलाई मरेर बाँच्ने गराएको छ, उही मान्छेको आँसुमा मेरो मन किन दुखिरहेको छ? साँच्चै प्रेमले कहिल्यै पनि बदलाको भाव बोक्दैन। एकपटक प्रेम गर्ने भने त्यो मान्छेको कुभलो मनले कसै गरी पनि सहन सक्दैन। मलाई आफ्नो दुःखभन्दा कञ्चनको त्यो रूप अनि आँसुले दुखाउन थाले। मन एकदमै औडा हुन थाल्यो। तर कञ्चन वासिङटनमै रहेको कुराले चाहिँ कता कता भेट भइहाल्छ कि भन्ने एउटा सानो आशाको दियो बालिदियो। प्रेमले जिन्दगी सिकाउँदो रहेछ। प्रेमले खुसी के हो सुकाउँदो रहेछ। प्रेमले पीडा के हो बुझाउँदो रहेछ। साँझ खाना खाने समयमा पवनसँग कञ्चनलाई देखेको कुरा सुनाए। साथी, जिन्दगीमा सबै कुराहरू हामीले सोचे जस्तो कहिल्यै हुँदैन। हामीले कसैको बारे लगाएका अनुमानहरू सधैँ साँचो निस्कन्छन् भन्ने पनि छैन। कञ्चन वासिङटनमै छे, यो खुसीको कुरा हो। तर कञ्चन यो अवस्थामा किन छे त्यो बुझ्नु जरुरी छ। यसको कारण तिमीसँगको बिछोड हो भनेर अहिले अनुमान नलगाउनु। सत्य तथ्य बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ। अबे थाहा छ आफूले प्रेम गरेको मान्छेको त्यस्तो अवस्था देखेर तिमीलाई पीडा भएको छ। तिमीसँग जिन्दगीले धैर्यताको परीक्षा लिइरहेको छ। धैर्य गर, तिम्रो राम्रो समय पक्कै आउनेछ। पवनका कुराले दिउँसोसम्म दुखिरहेको मनमा केही मलमको काम गर्यो। मैले हस् भन्दै आफ्नो कोठातर्फ लागेँ। धेरै दिन भएको थियो फेसबुक नखोलेको। फेसबुकका भित्ताहरू घिसार्न थाले। मेसेन्जरमा कैयौँ म्यासेजहरू थिए। कुनै पनि म्यासेज हेर्न मन लागेन। एउटा म्यासेज रुपेशको थियो। कङ्ग्रेचुलेसन्स अभि। मान्छेको स्वभाव कस्तो हुन्छ कि जो मान्छेले उपेक्षा गर्छ उसैलाई पछ्याइरहन्छ, अनि जो मान्छे आफ्नो साथमा छ सोही मान्छेलाई बेवास्ता गरिदिन्छ। आफूसँग नभएको चिजको बढी माया लाग्नु स्वाभाविक हो, तर यो कुरा सम्बन्धमा जोड्नु पक्कै पनि ठिक होइन। रुपेशलाई धेरै पछि मेसेन्जरमा फोन लगाए। धेरै घन्टीपछि उठायो। आँखा मिच्दै उसले भन्यो, ओहो आज कताबाट सम्झिस्? नेपालमा त भर्खरै बिहानको 7 बज्दै हुँदो। सुत्दै रहेछस्, डिस्टर्ब त गरिन नि? धेरै दिनपछि बोल्दै भएको भएर होला मन ढुकढुक गरिरहेको थियो।
यस्तो फर्मालिटी अरूसँग देखा अभि, मसँग होइन। तैँले पो मेरो वास्ता गर्न छोडिस्। तेरो वास्ता गर्न मैले कहिल्यै छोडेको छैन। एकपटक लगाएको गुण मेरो बिर्सने बानी छैन। त अमेरिका गएको खबर पनि मैले तेरो घरबाट थाहा पाउनुपर्ने भयो होइन? कस्तो दिन आयो। रूपेश यसरी बोलिरहेको थियो कि हाम्रो सम्बन्ध 1 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ। हामी बीच केही बिग्रिएकै छैन। साँच्चै हामीहरू सुन खोज्ने चक्करमा हिरालाई बिर्सन्छौँ। छोड्दे यी सब कुरा, के छ खबर तेरो? अनि भाउजूको? अब त नयाँ सदस्यको आगमन हुने बेला भएन र भन्या? मैले रूपेशलाई जिस्काएँ। रूपेशको फुलिएका गाला एकाएक खुम्सिए। उसले सानो स्वरमा भन्यो, मेरो ठिक छ यार, भाउजू चितवन गएकी छ। उसले यो उत्तर दिँदा मतर्फ नजर जुदाएन। रूपेशले झुट बोल्दा प्राय आँखा जुदाउँदैन थियो। सबै ठिक छ नि रूपेश? मलाई उसको उत्तर ठिक लागिरहेको थिएन। ठिकै छ यार, बरु तेरो सुना, त पिएचडी का लागि अमेरिका गएको होस् कि कन्सर्नका लागि? रूपेशले हाँस्दै सोध्यो। म मौन बसेँ। खै कसका लागि आएको भन्नु? कन्सर्नका लागि आएको भनौँ भने उसको म प्रतिको व्यवहार यस्तो छ। अनि पिएचडी का लागि आएको भनौँ भने मेरो लक्ष्य कन्सर्न थिए। पिएचडी बहाना मात्रै थियो। म मौन बसेको देखेर रूपेश आफै बोल्यो, अनि कन्सर्नलाई भेटाइस् त? यसको जवाफ पनि मसँग थिएन, तर पनि उत्तर फर्काएँ। मैले कन्सर्नलाई भेटाएर पनि भेटाइन रूपेश। हिजोको सम्पूर्ण वृत्तान्त रूपेशलाई पनि सुनाएँ। खै यार, अचेल त सरुले पनि कन्सर्नको खासै कुरा गरेको पाउँदिन। उनीहरूको कुरा हुन्छ हुन्न भन्ने पनि मलाई थाहै छैन। रूपेशले पुनः आफ्नो आँखा मोड्यो। के रूपेश फेरि झुट बोलिरहेको छ? ल यार, अहिले राखिदिन्छु। समयले हामीलाई जसरी चलाउँछ त्यसरी नै चल्नुपर्ने रहेछ यार। हेरौँ समयले मेरो पोल्टोमा के लेखिदिएको छ। यति भनेर फोन राखेँ। फोन राखिसकेपछि कन्सर्नको भन्दा बढी ख्याल रूपेशको आयो। के रूपेश र सरुको सम्बन्ध ठिक छ? किन सरू माइतीमा छे? हुन त माइतीमा हुनु ठुलो विषय होइन, तर पनि यो समयमा न कुनै चाड न कुनै बिदा। अनि रूपेशले सरुको विषयमा कुरा गर्दा किन आफ्नो आँखा मोड्यो? त्यति धेरै प्रेम गर्नेहरूको सम्बन्धमा त कसरी दरार आउला र? आफूले बढी सोचेको जस्तै लाग्यो। कञ्चनसँगको भेटको सम्झना पातलिन थाल्यो। समयसँगै यादहरू पातलिन्छन्, तर नामेट कहिल्यै हुँदैनन्। पिएचडी क्लास सुरु हुने पहिलो दिन फर्मल प्यान्ट सर्टमाथि ब्लू कलरको कोट खापेर म कलेजतर्फ लागेँ। मलाई साइडमा फुलिरहेका फुलहरूले स्वागत गरे चाहिँ लाग्यो। मलाई ती पातहरूबाट आएका स्वच्छ हावाले पवित्र गराए चाहिँ लाग्यो। स्ट्यान्डर्ड कोठा, डिजिटलाइज्ड व्हाइट बोर्ड। म छिर्ने बित्तिकै देखेको मेरो क्लासरुम। फ्याट्टफुट्ट नेपाली विद्यार्थीहरू एउटा सिटमा गएर बसे। साइडमा नेपाली केटी थिए। सानैबाट इन्ट्रोभर्ट मान्छे म झ्याप्पै कोहीसँग परिचित हुन मन लाग्दैन थियो, तर पनि उसको सुन्दरताले नजरलाई बेला बेला उतर्फ चियाउन बाध्य गराउँथ्यो। हे, आई एम जेनिसा। नेपाली? उसको स्वरले एकपटक जसँग भए। नेपालीहरू पनि यति फास्ट फरवार्ड भएको देख्दा असम्म लाग्यो। हाय, म अभि। उसको उत्तर मात्रै फर्काएर मैले सिधै अगाडि हेरेँ। नाइस टु मिट यु। बाई द वे, वेयर आर यु फ्रम? ऊ नेपाली नै भए पनि अङ्ग्रेजीमा कुरा गरिरहेकी थिए। उसको बोली पनि बनावटी जस्तै लाग्थ्यो। उसको बोलीमा अमेरिकी लवाज आउँथ्यो। म धुलीखेलबाट। अनि तिमी? मैले नेपालीमै जवाफ फर्काएँ। नेपाली नै भएपछि इङ्ग्लिसमा कुरा गर्नुको कुनै तुक थिएन। त्यसमाथि उसको फ्र्याङ्कनेस अनि लवाज मलाई ठिक लागिरहेको थिएन। मेरो घर चाहिँ चितवन। चितवन सुन्ने बित्तिकै जसँग भएँ। त्यो ठाउँ भन्ने बित्तिकै कञ्चनको याद आयो। मान्छेलाई कसैको याद गराउने भौतिक शरीर मात्र होइन, उसँग जोडिएका हरेक तत्त्वहरूले उसको याद दिलाउँछन्। उसको नाम जोडिएका अरू कोही मान्छे भेट्दा होस्, या उसको थर भएका मान्छे भेट्दा होस्, या त ऊ बस्ने गरेको ठाउँ सुन्दा होस्, यादले नमजाले झस्काउँछ। ओ हेलो मिस्टर, टोलायौ त? गएको छौ चितवन? फेरि अर्को शब्दले झस्कायो, मिस्टर। कञ्चनले मलाई बोलाउने गरेको नाम। गएको मात्र होइन, त्यहाँ मेरा धेरै कुराहरू छुटेका पनि छन्। चितवन मेरो लागि खास ठाउँ हो। त्यहाँ मेरो मन छुटेको छ, यादहरू जोडिएका छन्। प्रेममा परेपछि कोही मान्छे मात्र मन पर्दैन, ऊ बसेको ठाउँ मनपर्छ, उसको नाम पनि मनपर्छ, उसले गर्ने हरेक क्रियाकलापहरू मनपर्छन्। के छुटेको छ हौ त्यस्तो मिस्टर? उसले झनै आफ्नोपन देखाउँदै भने, केही होइन त्यस्तो। मैले मेरा नजरहरू पुनः अगाडि लैजाँदै भने। गफ गर्दा गर्दै प्रोफेसरको आगमन भयो। नेपालमा जस्तो पहिलो दिन भनेर क्लास नहुने भएन। हुन त पिएचडी क्लासमा त्यस्तो नहुँदो हो। पुरै प्र्याक्टिकल क्लासेस हुने भएकाले पहिलो दिन नै भए पनि खासै बोर भएन। जेनिसाले घरिघरि मतर्फ नजर लगाइरही। म उसका नजरहरूलाई नजरअन्दाज गर्दै गएँ।
पहिलो दिनको क्लास सकियो। म बाहिर निस्किएर पवनलाई कल गरेँ। उसले अझै अफिसमै भएको जानकारी गरायो। म अमेरिका आएदेखि सार्वजनिक यातायात चढेको थिइनँ। जहाँ काम परे पनि पवनले ल्याउने पुर्याउने गर्थ्यो। कलेज पार्किङबाट जेनिसाले आफ्नो गाडी निकाल्दै गरेको देखेँ। मैले एउटा हातमा मोबाइल लिएर त्यसलाई अर्को हातमा हान्दै हिँडेको थिएँ। उसले मेरो छेउमै गाडी ल्याएर हर्न बजाई। मिस्टर कफी? पहिलो दिनमै यदि क्लोजनेस कसरी आउन सक्छ यार, त्यही पनि केटीमा। मलाई 1 घन्टा बिताउनु थियो। मलाई कसैको कम्पनी चाहिएको थियो। जेनिसा 1 घन्टाको सहयात्री हुन सक्छ भनेर उसको गाडीमा बसेँ। लगभग 6 घन्टाको साथ हामीले बिताइसकेका थियौँ। यो विदेशी भूमिमा नेपाली आफ्नो लाग्नु स्वाभाविक हो। तिमी सबैसँग यति फ्र्याङ्क हो कि मसँग मात्रै यस्तै हो? मैले बिहानैदेखि सोध्छु भनेको प्रश्न जेनिसालाई सोधेँ। मनमा जतिसुकै चोट भए पनि मुस्कुराउँदै सबैसँग बोल्नुपर्छ मिस्टर। अझ हामी त नेपालीले नेपालीसँग विश्वास नगरे कोसँग गर्नु त? उसले म हिजो गएको कफी सपमै लगेर गाडी रोकी। म कफी सपभित्र छिर्दा आज पनि कतै कञ्चन भेटिन्छ कि भन्ने आशमा बसेँ। चुरोटको तलतल लागेको मलाई सुरुमै चुरोट मगाएँ। जेनिसाले पनि चुरोट साथसाथै कफी अर्डर गरी। अनि मिस्टर कति भयो अमेरिका आएको? उसले एक सरको चुरोटको धुवाँ उडाउँदै सोधी। म यहाँ आएको भर्खरै 1 हप्ता हुँदैछ। अनि प्लिज यो मिस्टर भन्दै मलाई बोलाउने नगर है। यो नाम मेरो लागि विशेष छ। विशेष मान्छेले भनेको मात्रै शोभा दिन्छ यो नामलाई। भनेपछि बुझियो मिस्टरको कुरा। सरी अभिको कुरा। उसले हाँस्दै भनी। उसको हाँसो मलाई ननिको लाग्यो। अनि तिमी यहाँ आएको कति वर्ष भयो नि? मैले कुरा मोड्दै सोधेँ। मैले मास्टर्स पनि यहीँ गरेको, युनिभर्सिटी अफ न्यू हेमिस्फियरबाट। उसका हरेक कुरा कञ्चनसँग किन मिल्दाजुल्दा छन्? उसको जन्मथलो, उसको मास्टर्स पढाइको युनिभर्सिटी अनि उसले मलाई बोलाउने नामले कञ्चनको एकदमै याद गराइरह्यो। अनि घर जाँदैनौ त? कति भयो घर नगएको? मैले पुनः सोधेँ। घर किन जानु र? घर गएर के अस्तित्व जहाँ केवल घर मात्रै छ, आफन्तहरू छैनन्, आफ्नाहरू छैनन्। उसको हँसिलो मुहारमा एकाएक कालो बादल छाए जस्तै भयो। भन्नाले बुवा मम्मी कहाँ हुनुहुन्छ र? मैले थप जिज्ञासा राखेँ। हुनुहुन्न। म अमेरिका आएको वर्ष दिन नपुग्दै एउटा बस एक्सिडेन्टमा बित्नु भएको। घरको एक्ली सन्तानका रूपमा हुर्किएकी म आज यो संसारमै एक्ली छु। मेरो नामको अगाडि डाक्टर लेखेको हेर्ने सपना पुरा नहुँदै बाबा आमा स्वर्गीय हुनुभयो। दुःखको कुरा त अझ यो छ कि उहाँहरूलाई अन्तिम पटक पनि मैले हेर्न पाइनँ। म अमेरिका उड्दा एयरपोर्टमा उहाँहरूले हल्लाएको हात नै मेरो लागि सम्झनाको अन्तिम पल बन्न पुग्यो। जेनिसाका आँखा रसाउन थाले, तर पनि ऊ अनुहारमा फिक्का आँसु फ्याँकिरहन्थे। मान्छेहरू सही भन्छन्, जसले मनभरि पीडा बोकेर हिँडेको छ ऊ नै बाहिर खुब हाँसेको देखिन्छ। जसको मनमा कुनै पाप छैन ऊ बढी नै मिजासिलो हुन्छ। उसका कुराहरूले मन अमिलो भएर आयो। ओह सरी टु हियर ड्याट। मैले चुरोटको अन्तिम सरको तान्दै ठुटोलाई स्ट्रेमा तह लगाएर खुइया गर्दै भने, इट्स ओके अभि, द्याट्स लाइफ। जेनिसा पुनः मुस्कुराई। उसको यो पटकको मुस्कानले पटक्कै शोभा दिएन। मेरो मोबाइलमा घन्टी बज्यो। पवनले फोन गरेको थियो। ऊ मलाई क्याफे बाहिर कुरिरहेको रहेछ। हस्, सी यु टुमारो, थ्याङ्क्स फर योर कम्पनी। यति भनेर म क्याफेबाट निस्किएँ। पवनको गाडीमा बसेँ। मान्छेहरूका पीडा अनेक छन्। जीवनको कुनै मोडमा भेटिएकी कञ्चन गुमाउँदा त मलाई यति पीडा भएको छ। जो जन्मदेखि नै साथमा थियो उसलाई गुमाउँदा जेनिसालाई कस्तो पीडा हुँदो। मैले गाडीमा बसुन्जेल सोचिरहेँ। उसको क्यारेक्टरमा शङ्का गरेको मलाई आफैदेखि घिन लागेर आयो। भोलि जेनिसासँग भेटेर एकपटक अवश्य माफी माग्नेछु भन्ने मनसाय बनाएँ। राति सुत्ने बेला उसको नाम फेसबुकमा सर्च गरेँ अनि रिक्वेस्ट पठाएर भोलिको भेटको प्रतीक्षामा बिस्तारामा पल्टिएँ। बिहान पल्ट उठ्दा सधैँ दुखी भएर उठ्ने म आज नौलो किसिमको आभास भइरहेछ। मान्छे जब आफ्नो विगतबाट बाहिर निस्किएर वर्तमानमा रमाउन कोसिस गर्छ ऊ बल्ल खुसी हुन थाल्छ। जेनिसासँगको भेटले मलाई हौसाएको थियो। उसको दुःख पीडाका अगाडि आफ्ना पीडाहरू सुन्नै लाग्न थाले। तैपनि जेनिसा कति मिजासेली छे, खुसी छे। मान्छेले आफ्नो खुसी अनि दुःखको चाबी अरूलाई दिनु कहिल्यै नहुने रहेछ। हैन भने ऊ नहुँदा खुसीको तालसा कहिल्यै खोलिँदैन। कञ्चनको याद नआउने होइन, पक्कै आउँछ। तर त्यो यादलाई मैले अब आफ्नो कमजोरी होइन तागत गराउनुपर्छ। छोडेर जानेहरू खुसी छन् भने आफू कतिन्जेल दुखी भइरहने, कतिन्जेल रोइरहने अनि कतिन्जेल मर्दै बाँचिरहने। फर्केर आउँदैनन् भन्ने थाहा हुँदै कतिन्जेल चाहिँ उनीहरूलाई कुरिरहने। मनमनै अठोट गरेँ, अबबाट कञ्चनको यादलाई मनमा हाबी हुन दिने छैन।
फर्मल ड्रेसमै कलेज जान लागेको म हिजो जेनिसाले भनेको कुरा सम्झिएँ। फ्राइडे फर्मल ड्रेसमा कलेज आउनुपर्ने कम्पलसरी छैन है। सर्ट प्यान्ट फुकालेर पुनः सेतो टी सर्ट अनि जिन्स लगाएँ। एकपटक आफ्नो गेटअप ऐनामा हेरेँ अनि फिस्सा हाँसेँ। बाहिरबाट पवनले गाडीको हर्न बजाइरहेको थियो। के हो साथी, आज छुट्टै चमक छ त अनुहारमा? पवनले म गाडीमा बस्न साथ सोध्यो। म लजाउँदै नजर अर्कोतर्फ फर्काएँ। के साँच्चै म मुस्कुराउन थालेको हुँ? के मनको चोटमा जेनिसाका शब्दहरूले मलमपट्टि गरिदिएका हुन्? यी यावत प्रश्नहरूको जवाब मसँग छैन। बस यति थाहा छ कि म खुसी हुन खोज्दैछु। म पुनः जीवन बाँच्न खोज्दैछु। अरू कसैका लागि होइन, बस आफ्नो लागि। जीवन सधैँ अरूका लागि बाँचेर कहाँ हुँदो रहेछ र? थाहा छैन कुन बेला घाउ बल्झिन्छ अनि पुनः म पुरानै अवस्थामा फर्कनु पर्ने हो। जे होस्, तत्कालका लागि जेनिसाको साथीत्वले मलाई पुनः बाँच्ने रहर पलाइदिएको छ। तितो यादभन्दा मिठो वर्तमानमा बाँच्न सके जिन्दगी सहज बनिदिँदो रहेछ। पवनको जवाफ फर्काइन। साथी, यसरी नै खुसी हुन सिक। जिन्दगीमा जे कुरा छैन त्यसमा दुखी हुनुभन्दा जे कुरा छ त्यसमा खुसी हुन सक्नुपर्छ। म मान्छु कञ्चनका यादहरू कहिल्यै नामेट नहुने गरी तिम्रो दिलमा गढेका छन्। तर नयाँ याद बनाउन हामीले किन कोसिस नगर्ने? दुखिरहने विगतका यादभन्दा त औसाइरहने नयाँ यादहरू कैयौँ गुणा राम्रो नि, होइन र? म अझै पनि मौन बस्दिरहेँ। एक पल खुसी भएर दोस्रो पलमै दुखी भएको मान्छे हो म। खुसीको पल छोटो अनि दुःखको पल लामो हुन्छ। यो तितो यथार्थबाट म पनि कहाँ असुतो छु र? पवनले कलेज गेटसम्म छोडिदियो। बाहिर ओर्लिँदै गर्दा पवनले गाडीको सिसा खोल्दै भन्यो, यु लुक मोर ह्यान्डसम टुडे, गुड लक। मैले थ्याङ्क्स भन्दै कलेजतर्फ जाँदै थिएँ। ठ्याक्कै जेनिस आइपुगे। उही चमक अनि उही हँसिलो मुहारका साथमा। कोही मान्छेहरू मनभरि त्यति पीडा लुकाएर कसरी बाहिर हाँस्न सक्छन्? जेनिसालाई देखेर जो कोही झुक्किन सक्छन् कि ऊ एकदमै खुसी छे। दुःख त उसको जीवनमा छँदै छैन। बी आकारको टी सर्ट अनि छोटो मिनी स्कर्टमा सजिएकी जेनिसा क्युट भन्दा पनि सेक्सी देखिएकी थिए। उसको खुलेको छाती अनि सेतै थाइले उसको सेक्सीनेस बढाएको थियो। उसको अनुहारको मुस्कानले भने क्युटनेस झल्काएको थियो। हे मिस्टर, गुड मर्निङ। ओ सरी, गुड मर्निङ अभी। टक टक हाई हिल बजाउँदै जेनिसा मेरो नजिक आउँदै अकमकाउँदै बोली, हे जेनिसा, इट्स ओके। मिस्टर भन्नमा तिमीलाई कम्फर्टेबल लाग्छ भने त्यही भन्दा हुन्छ। आखिर जीवनमा जे कम्फर्टेबल लाग्छ त्यही गर्ने न हो। हिजोसम्म मिस्टर भन्दा चिडिएको म आज आफैले उसलाई मिस्टर भन्दा हुन्छ भनिरहेको छु। 24 घण्टामा मनमा आएको यस्तो परिवर्तनले म आफै असम्ममा छु। होइन होइन, त्यो शब्द तिम्रो स्पेसल मान्छेको लागि नै ठिक छ। म अभि नै भन्छु। मैले उसको उत्तर सुनेर निधार घुम्साएँ। नरिसाउने भए एउटा कुरा भनौँ? हामी क्लासतर्फ लाग्दै गर्दा सोधेँ। स्योर, भन न, साथीमा किन रिसाउनु? जेनिसाले भनी, हाउ क्यान समवान बी सो क्युट एन्ड सेक्सी एट द सेम टाइम? अब जेनिसा मात्रै होइन, म पनि उसँग फ्र्याङ्क हुँदै थिएँ। सायद भन्नलाई हतार गरे जस्तो पनि लाग्छ। ओहो, हिजोसम्म मलाई फ्र्याङ्क नहुन भन्ने मान्छे आज यस्तो? लिटरल्ली आई डोन्ट नो हाउ क्यान समवान बी। इट्स अप टु यु। बाई द वे, यु टु लुक मोर ह्यान्डसम टुडे। कुरा गर्दा गर्दै क्लास पुग्यो। क्लासभरि जेनिसा मन लगाएर पढ्ने गर्थी। पढाइको बेला केवल पढाइ अनि रमाइलोको बेला केवल रमाइलो प्रकृतिकी जेनिसाको यो व्यवहारले मलाई खुब तानेको थियो। हिजोसम्म उसका नजरहरूलाई नजरअन्दाज गरेको म आज त्यही नजरलाई लुकी लुकी चियाउन थालेँ। क्लास सकिएसँगै जेनिसाले मलाई भनी, अनि तिमीले प्रोफेसरसँग असाइनमेन्टको लागि कुरा गर्यौ? मलाई थाहा त थियो मैले प्रोफेसरको केही असाइनमेन्ट गरिदिनुपर्ने हुन्थ्यो, जसको बदलामा हामीलाई पैसा मिल्ने गर्थ्यो। नत्र त पिएचडी क्लास पढ्नका लागि हामी नेपालीको आम्दानीले कहाँ पुगोस्? छैन। अनि तिमीले? मैले जवाफ फर्काएँ। म मास्टर्स पनि स्कलरसिपमै पढेकी हुँ। न्यू हेमिस्फियर पढ्दा नै त्यहाँको सरको रेकमेन्डेसनमा म यहाँ पढ्न आएकी हुँ। अनि त्यही सरले मलाई असाइनमेन्ट मिलाइदिनु भएको छ। यसो गरौँ, जुन प्रोफेसरको मैले असाइनमेन्ट गर्दैछु म त्यही प्रोफेसरसँग कुरा गरेर तिम्रो लागि पनि भनिदिन्छु। सँगै काम गर्न पनि हुने अनि सजिलो पनि हुने। मलाई टाउकोबाट एउटा ठुलो भार हटे जस्तै भयो। कमसेकम कामका लागि भौतारिनु परेन। हस्, थ्याङ्क यू जेनिसा। मैले उसको सहयोगप्रति धन्यवाद टक्राएँ। थ्याङ्क यूले पुग्दैन, एउटा शर्तमा मात्रै म यो काम गरिदिन्छु। कस्तो शर्त? मैले उत्सुकता जनाएँ। कफी खुवाउनुपर्छ, त्यो पनि अहिले काम सकिएपछि। जेनिसाले हाँस्दै भनी अनि ऊ प्रोफेसरको कोठातर्फ लागि म उसको पछि पछि लागेँ।
प्रोफेसरसँग केही समयको भलाकुसारीपछि मेरो पनि सोही प्रोफेसरसँग कन्ट्र्याक्ट भयो। काम बनेको भन्दा पनि जेनिसासँगै काम गर्न पाइने भयो भन्ने खुसी बढी थियो। हामी हिजोकै कफी सपभित्र छिर्न नपाउँदै पवनको फोन आयो। मैले एकपटकमा फोन उठाइनँ। यता जेनिसाको शर्त पुरा गर्नुपर्ने थियो भने उता पवन मलाई लिन आइसकेको थियो। जेनिसा ढिलो भइसक्यो नि त, मैले निधार खुम्साउँदै भने। मलाई पनि उसँग कफी पिउने रहर नभएको होइन। म पुर्याइदेऊला नि, यो साथी छँदा सधैँ के को चिन्ता लिन्छौ? जेनिसाले 2वटा कफी अर्डर गरी। मैले पवनलाई कल ब्याक गरेर आज आफू साथीसँग आउने कुरा भने। मन बल्ल ढुक्क भयो। अनि के छ त विकेन्डको प्लान? जेनिसाले एक सुरुप कफी मुखमा राख्दै सोधी। केही छैन यार, म यहाँ आएको कति नै भएको छ र। यो ठाउँ मेरो लागि नौलो छ। भोलिको मेरो स्पेसल डे यसै खेरा जाला जस्तो छ। मैले जवाफ फर्काएँ। स्पेसल डे भन्नाले? जेनिसाले उत्सुक हुँदै सोधी। भोलि म यो संसारमा जन्मेको दिन हो। आफ्नो बर्थडे आफैले सुनाउँदैछु। 2 वर्ष अगाडि आफ्नो जन्मदिनमा कञ्चनसँग आफ्नो शरीर साटेको थिएँ। आज ऊ कुन अवस्थामा छेसम्म पनि मलाई पत्तो छैन। समयले कस्तो मोडमा ल्याइ पुर्याउँछ पत्तो नहुने। कुनै बेला आफूलाई संसार ठानेको मान्छे अहिले कुन संसारमा हुन्छ थाहै नहुने। सबै समयको खेल। विगत फेरि कोटियो। ओहो, त्यसो भए त झनै खास बनाउनु पर्यो नि। जेनिसा मभन्दा बढी उत्साहित देखिन्थे। एक दिन मात्रै खास बनाएर के गर्नु र जेनिसा? अरू दिनहरू सधैँ फिक्का छन्। भर्खरै मेरो विगतले डेरा जमाएको अनुहारमा कालो बादल लागेको थियो। अरू मलाई थाहा छैन। भोलि ठिक 10 बजे म तिमीलाई लिन आउँछु। त्योभन्दा अगाडि जो जसलाई समय दिनु छ देऊ। उसले ममाथि हुकुम जमाउन थाली। थाहा छैन भोलिको लागि पवनले के योजना गराएको छ। हामी क्याफेबाट निस्कियौँ। उसले म बस्ने अपार्टमेन्टको गेटसम्म छोडिदिए। जाने बेला उसले मुस्कुराउँदै भनी, टुमारो एट 10 AM, डोन्ट फर्गट। मैले केही प्रतिक्रिया नजनाई आफ्नो फ्ल्याटतर्फ लागेँ। खाना खाने समयमा पवनलाई भोलि आफ्नो बर्थडे रहेको जानकारी गराएँ। ओ सिट यार, तिम्रो स्पेसल डेमा घुम्न मन औधी थियो, तर अहिले कामको प्रेसर एकदमै बढी छ। तर पनि वरी नट, आज राति हामीले सेलिब्रेट गर्नेछौँ। मलाई के खोजस कानो आएको जस्तै भयो। मलाई त जेनिसासँग समय बिताउन मन थियो। उसले पनि मलाई हुकुम गरेकी थिए। राति 11 बजेबाट नै हामी पिउन थाल्यौँ। लक्ष्मी भने सुतिसकेकी थिए। त्यो रात मैले साबिकभन्दा बढी पिएँ। कञ्चनको म्यासेज आउँछ कि भनेर घरिघरि मोबाइल हेरिरहेँ। हुन त गत वर्ष पनि उसको म्यासेज आएको थिएन। अब त मेरो जन्मदिन पनि सायद बिर्सिसकेकी हुन्थ्यो। ठिक 12 बजे मोबाइलमा म्यासेजको घन्टी बज्यो। हत्तपत्त मोबाइल हेरेँ। ह्याप्पी बर्थडे अबी। कञ्चनको म्यासेज हो कि भन्ने आश गरेको म। म्यासेज जेनिसाको थियो। कञ्चनले एकपटक भनेकी थिए, माया गर्ने मान्छेले राति 12 बजे नै विस गर्नुपर्छ भन्ने छैन। अब मेरो पर्खाइ भोलिको दिनको थियो। भोलिको दिनभर पनि उसले म्यासेज गरिन भने सम्झनेछु उसले मेरो जन्मदिन बिर्सिसकी। थ्याङ्क यू भन्दै जेनिसाको म्यासेजको जवाफ फर्काएर पवन र म फेरि पिउन थाल्यौँ। पिएको बेला मान्छेले सबै कुरा खोल्छ भन्थे। मैले त्यो रात कञ्चनसँगका हरेक किस्साहरू पवन सामु छताछुल्ल पारिदिएँ। घरिघरि हाँस्थेँ, घरिघरि आँखाबाट आँसु आफै खस्थे। जीवनले मलाई कुन मोडमा ल्याएर उभ्याएको छ। कञ्चनको यादबाट पन्छिन खोज्छु, तर पनि उसका यादहरू आइरहन्छन्। म आफू को हो भन्ने नै बिर्सिसकेँ। जेनिसासँगको साथमा म कञ्चनलाई केही हदसम्म भुल्छु, तर आफू जब एक्लै कोठामा बस्छु उसको याद मनमा लुसुक्क बस्छ। कमसेकम उसको मनमा के छ भन्ने कुरा बुझ्न पाए म आफू यो दलदलबाट निस्कन सक्छु कि भन्ने जस्तो लाग्छ। उसलाई अस्ति त्यस्तो हालतमा देखेर ऊ झनै सस्पेन्स क्यारेक्टर बनेर मेरो सामु उभिएकी छ। कुनै पल लाग्छ उसको जिन्दगीको सासो राखेर आखिर मलाई के मिल्छ। उसले मलाई छोडेकी हो। ऊ स्वतन्त्र मन पराउने केटी हो। स्वतन्त्र चाहिँ खुसी नै होली। फेरि उसको अस्तिको अवस्था सम्झन्छु। फेरि उसको बारे जान्न मन लाग्छ। कञ्चन मेरो मनमा यसरी बसेकी छ कि न उसलाई निकालेर फ्याल्न सक्छु न त उसलाई अँगाल्न नै सक्छु। राति धेरै बेरसम्म बसेर पिएको कारण बिहान उठ्दा उठ्दै 10 बजिसकेछ। उठेर अतार अतारमा मोबाइल हेरेँ। 5 वटा मिस कल अनि एउटा म्यासेज 9 बजे जेनिसाले गरेकी थिए। अब म निस्किएको है, बी पङ्क्चुअल। हतार हतार फ्रेस भएँ।
पवन अनि लक्ष्मी कामका लागि निस्किसकेका थिए। किचनमा खाना थियो तर पनि हतार भएकोले नखाई निस्किए। जेनिसा गेट बाहिर पर्खिरहेकी थिए। वान पिसमा सजिएकी जेनिसा आज झनै बढी राम्री देखिन्थे। आँखामा काजल अनि ओठमा हल्का लिपस्टिकले उसको सौन्दर्यतामा निखार त ल्याएको थियो। उसको अनुहार भने रिसले फुलिएको थियो। भर्खर त 10:30 हुँदैछ। म गाडीमा बस्दै भने आई हेट नन पङ्क्चुअल पिपल। त्यत्रो फोन गरेँ, म्यासेज गरेँ, अझै पनि ढिलो। जेनिसाले गाडी स्टार्ट गर्दै भने हामी कहाँ जाँदैछौ जेनिसा? मैले उसको रिसलाई व्यवस्था गर्दै सोधेँ। नर्थ क्यास्केड्स नेसनल पार्क। जेनिसाले एक शब्दमा उत्तर फर्काई अनि गाडी चलाउनमा ध्यान लगाई। ऊ रिसाए चाहिँ गरे कि हो या साँच्चै रिसाए कि हो मैले पत्तो पाउन सकिनँ। म मौन बसेँ। मोबाइलतिर ध्यान गइरहन्थ्यो। कञ्चनको म्यासेजको पर्खाइ लम्बिँदै गएको थियो। म मौन बसेको देखेर जेनिसा आफै बोली ह्याप्पी बर्थडे अभी। कसैको म्यासेजको पर्खाइमा छौ हो? पर्खाइ त उसको म्यासेजको मात्रै होइन। जेनिसा गत 1 वर्षदेखि उसकै छ। म पिएचडीका लागि भन्दा पनि उसैका लागि अमेरिका आएको हो जेनिसा। मैले मनको कुरा खोलेँ। जेनिसाले केही प्रतिक्रिया जनाइन। हाम्रो डेस्टिनेसनसम्मै हामी दुवैजना मौन बसिरह्यौँ। नेसनल पार्कको बाहिरी दृश्यले नै लोभ्यायो। अझ भित्र छिर्दा त मन नै फुरुङ्ग भयो। चारैतिर हरियाली पहाडका जस्तै टाकुरा, बिचमा पानीको सतहले जो कोहीको मन लोभ्याउँथ्यो। जेनिसा र म एउटा पहाडको टुकुरामा गएर बस्यौँ। अनि अभि तिम्रो पर्खाइको म्यासेज आएन? जेनिसाले बस्न सास सोधे। छैन, सायद आउँदा पनि आउँदैन। मैले खिन्न हुँदै भने अनि आउँदै नआउनेलाई किन कुरेर बस्ने? जेनिसाको बोलीमा दम थियो। ऊ अलिक कड्किएकी पनि थिए। थाहा छैन, छोड्दिन मनले मान्दैन अनि फर्किन ऊ मान्दिन। मैले फेरि जवाफ फर्काएँ। हेर अभि, कोही मान्छे तिम्रो जीवनमा फर्किन चाहन्न भने उसलाई जान दिएकै राम्रो। जसले तिम्रो मायाको कदर गर्दैन, तिम्रो भ्यालु गर्दैन, त्यो मान्छेलाई तिमी किन आफ्नो जीवनमा ल्याउन चाहन्छौ? म आफैलाई हेर, मेरो पनि 5 वर्षको सम्बन्ध टुटेको हो। म उसलाई सहजै जान दिएँ। थाहा छ जति नै भुल्न कोसिस गरे पनि याद अवश्य आउँछ। तर कोही जाँदैमा आफ्नो जीवनको गतिलाई सुस्त बनाउनु भएन। जीवनमा नभएको मान्छेको यादमा तडपिनुभन्दा भएकाहरूसँग रमाइलो गरी जीवन बिताउनुपर्छ। मैले त सायद अब जिन्दगीमा गुमाउनु पर्ने केही छैन, सबै गुमाइसकेँ। तर पनि म हाँसिरहेकै छु, बाँचिरहेकै छु। तिमीले प्रेम गरेका हो, गल्ती होइन। छोडेर जानेलाई जान देऊ अभि। आउने मान्छेहरूलाई मनको ढोका खुल्ला गरेर राख। जेनिसाका हरेक शब्दहरू यति गहकिला हुन्छन् कि उसले जस्तोसुकै समस्याको हल निकालिदिन्छे। उसको साथी बन्न पाउँदा भाग्यमानी महसुस गरेँ। हामी त्यहाँ निकै बेर बस्यौँ। जीवनका विभिन्न घटनाहरूको कुराकानी गर्दै दिन बितायौँ। फर्किँदा लगभग अबेर भइसकेको थियो। उसले मलाई गेटसम्म छोडेर आफ्नो बाटो लागी। जाँदा जाँदै उसले भनी अभि मैले गएपछि एउटा डकुमेन्ट मेल गरिदिन्छु। त्यो डकुमेन्ट अनुसार आफ्नो डकुमेन्ट तयार पार्नु, पर्सि कलेजको प्रोफेसरलाई बुझाउनुपर्छ। मैले हस् भन्दै जेनिसासँग बिदा भएँ। राति सुत्ने बेलामा मेल चेक गर्न थालेँ। जेनिसाको मेलभन्दा माथि कञ्चनको लामो मेल थियो। सुरुवातमै लेखिएको थियो ह्याप्पी बर्थडे मिस्टर। धेरै पछि आफ्नै मान्छेको शब्द पढ्न पाएँ मिस्टर। कञ्चनको मेल पढ्दै गएँ। प्यारो मान्छे, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सोचेकी थिएँ तिमीलाई यो वर्ष पनि शुभकामना नपठाइ बस्छु। धेरै पटक लेख्दै मेटाउँदै यो मेल लेख्दैछु। सोचेको औला कञ्चनले मलाई याद नै गर्दिन। याद गर्नका लागि त पहिले कुनै पल भुलेको हुनुपर्छ मिस्टर। मैले सोचेकी थिएँ तिम्रो प्रेमले मेरो गन्तव्यमा तगारो पैदा गर्छ। सोचेकी थिएँ तिम्रो प्रेम मेरो लागि जेल बन्छ। म सधैँ स्वतन्त्रता मन पराउने मान्छे हुँ अभि। म कस्तो निर्दयी बने है अभि। तिमीलाई बाटोको सहयात्री बनाए अनि गन्तव्यमा पुग्नै लाग्दा साथ छोडिदिएँ। तिमीसँगका यात्राका मिठा अनुभवहरू अनि यादहरू मेरो मानसपटलमा अझै पनि ताजै छन् अभि। गन्तव्यभन्दा त बाटो औधी स्वादिलो हुँदो रहेछ। बाटोमा तिमी साथमा थियौ अनि गन्तव्यमा छैनौ। तिमीसँगको सम्बन्धले जीवनमा एउटा गतिलो पाठ सिकायो अभि। जोसँग तिमी यात्रा गरिरहेका छौ त्यो मान्छेलाई गन्तव्यसम्मै पुर्याऊ। यात्रामा भएको मान्छे तिम्रो गन्तव्यमा छैन भने तिमीले आफ्नो लक्ष्य भेटाए पनि कहिल्यै खुसी हुन सक्दैनौ।
तिमीलाई धेरै कुरा सुनाउन मन छ अभि, तर यी काँपिरहेका हात अनि आँखाबाट बगिरहेका यी आँसुले मलाई रोकिरहेछन्। मैले तिमीलाई मोबाइलमा पनि म्यासेज गर्न सक्थेँ, तर खै किन सक्दै सकिनँ र यो मेल लेख्दैछु। तिमीलाई अस्ति क्याफेमा भेट्दा म झस्किएको थिएँ अभि। कुनै दिन फेरि झुक्किएर भेट भएछ भने अवश्य बोलाउनेछु अनि सुनाउनेछु मनका गाथाहरू। अहिलेलाई बिदा, तिम्रो प्यारी मान्छे कञ्चन। उसको मेल पढिसकेपछि आँसु तप्प ल्यापटपको किबोर्डमा खसे। आखिर किन उसले आफ्नो तर्फबाट मेरो हुनका लागि कहिल्यै पाइला अघि सारिन? दुईजनाको पाइलाहरू एउटै दिशामा चले मात्रै मिलन सम्भव छ भन्ने उसले किन बुझिन? हत्तपत्त मोबाइल निकाले, कञ्चनलाई फोन लगाए। मन बेतोडले दौडिएको थियो, हात काँपिरहेको थियो। कञ्चनको फोनमा रिङ गइरह्यो। म ब्लक लिस्टबाट हटिसकेको रहेछु। लगभग अन्तिम घन्टीमा बल्ल उसले फोन उठाई। मिस्टर। उसले फोन उठाउन साथ पहिलो शब्द यही उच्चारण गरी, कञ्चन। धेरैपछि आफूले आफूलाई भन्दा बढी माया गरेको मान्छेले बोलाउँदा म एकदमै भावुक भइरहेको थिएँ। सायद कञ्चन पनि भावुक भइरहेकी थिए। ह्याप्पी बर्थडे मिस्टर। उसको आवाज पिन्चै भएको थियो। यति बेला बल्ल? आजको दिन त सकिन लागिसक्यो। मैले आँखाबाट खसेको आँसुलाई हातले पुस्दै भने, माया गर्ने मान्छेले समय हेर्दैन मिस्टर। कञ्चनको आवाजले लाग्थ्यो ऊ फिक्का मुस्कान छोड्दैछ। याद त रहेछ नि, अनि किन मलाई छोडेकी? बोल्ने कुराहरू धेरै हुँदा हुँदै पनि खै किन शब्दहरू फुत्किन मानिरहेकै थिएनन्। कहिलेकाहीँ मनमा धेरै कुराहरू हुँदा हुँदै पनि मुखले खोल्दैनन्। कहिलेकाहीँ मनमा केही कुरा नहुँदा पनि मुखले प्याच्छ बोलिदिन्छ। सायद आज यस्तै भइरहेको थियो। शरीरले छोडे पनि मनले छोडेन, मैले छोडे पनि यादले छोडेन अभि। कञ्चनले भने, के अझै पनि मलाई प्रेम गर्छौ कञ्चन? म अलि हतारिएको थिएँ। प्रेम गर्छु भनौँ कि गर्दिनँ भनौँ अभि? गर्दिनँ भनौँ भने याद नगरेको कुनै पल छैन। गर्छु भनौँ भने यत्रो समय पश्चातापको रापमा जले कि म फेरि जल्न सक्छु कि भन्ने डर छ। उसको कुरा मैले पटक्कै बुझिनँ। कञ्चन, म तिम्रै लागि भनेर अमेरिका आएको हुँ। तिमीलाई मैले भेट्टाउन कति समय प्रयास गरिनँ। अब भेट्टाएर फेरि हराउन दिनु छैन कञ्चन। मैले भने, मैले तिम्रो विश्वास तोडेकी छु अभि। तिमीलाई चोट पुर्याएकी छु, तिमीलाई धोका दिएकी छु। मैले तिम्रो मात्र होइन, तिम्रो परिवारको पनि विश्वास तोडेकी छु। म तिम्रो लायक छैन अभि। उसको स्वर मलिन हुँदै गइरहेको थियो। लाग्थ्यो ऊ रोइरहेकी थिए। म तिमीलाई प्रेम गर्छु कञ्चन, आफूभन्दा बढी। यतिन्जेल तिम्रो अभावमा म कति तडपिएको छु, तिमीलाई यकिन छैन। विश्वासको कुरा छोडिदेऊ कञ्चन। तिमी मेरो साथमा हुनु नै हाम्रो विश्वास हो। मैले कञ्चनलाई सम्झाउँदै भने, अभि तिम्रो विश्वासको धजिया उडाएकी मात्र होइन, मैले ठुलो पाप पनि गरेकी छु। यो पापको भारी बोक्दै झुटको सहारामा म कसरी तिमीसँग जीवन काटु? कञ्चन यो पटक जोड जोडले रुन थाली। कस्तो पाप? मैले बुझिनँ कञ्चन। मैले साँच्चीकै कञ्चनले भनेको कुरा बुझ्नै सकिरहेको थिइनँ। हेर अभि, म तिमीलाई झुटको भुमरीमा राख्न चाहन्न। मैले सधैँ भन्थेँ नि, प्रेम गरेकोसँग शरीर साट्नु गलत होइन। तर मैले प्रेम नगरिकन कसैसँग भुलवश शरीर साट्न पुगेँ। तिम्रो बिछोडको तडपन मैले पनि महसुस गरेकी छु अभि। तिमीसँग मलाई टाढा गराएको नै मेरो पश्चाताप पनि गल्तीले हो। म तिमीलाई धोका दिएर बिच बाटोमै छोडेकी थिएँ। त्यसपछिका दिनहरू म एकदमै एक्लै महसुस गरेँ। सोचेकी थिएँ स्वतन्त्र हुनका लागि एक्लै बाँच्नु जरुरी छ, तर म गलत रहेछु। पश्चातापले जिन्दगी कटाउन निकै गाह्रो हुँदो रहेछ अभि। त्यसैले मैले मेरो पश्चाताप भुलाउने माध्यम बनाएँ रक्सी अनि चुरोट। तिम्रो याद अनि आफ्नो पश्चातापले मलाई यति पोल्थ्यो कि एक गिलास रक्सीले चिस्याउनु पर्थ्यो। चुरोट बिना मलाई राति निद्रा नै लाग्न छाडिसकेको थियो। गत वर्ष तिम्रो जन्मदिनका दिन मलाई तिम्रो एकदमै बढी याद आइरहेको थियो। हामीले पहिलो पटक आफ्नो शरीर साटेको सोही दिन थियो। मलाई तिमीलाई फोन गर्न मेरो पश्चाताप पनि धोकाले दिँदैन थियो। दिनभर त लगभग काममा व्यस्त भएर बिताएँ, तर जब रात पर्न थाल्यो मलाई एकदमै औडाहा भयो। म सँगसँगै जेनिफरको बोयफ्रेन्ड रोबर्ट पनि सँगै थियो। जेनिफर कामको सिलसिलामा अर्को सिटी जानु परेको थियो। म अनि रोबर्ट त्यो रात औधी पियौ, तर जति जति पिउँदै गएँ त्यति त्यति तिम्रो यादले पिरोल्दै गयो। म रोबर्टको अङ्गालोमा बाँधिएर रोएँ। म उसलाई साथी सोचेर सबै थोक गर्दै थिएँ, तर उसले त्यसको गलत फाइदा निकाल्यो अभि। जानी जानी मैले पाप गरेकी होइन अभि। म
म तिमीसँग हृदयबाट नै माफी माग्न चाहन्छु। जति तिमी प्रेम गर्छौ म पनि तिमीलाई उत्तिकै प्रेम गर्छु। जति तिमी मेरो यादमा तडपिएका थियौ म पनि उत्तिकै छटपटिएकी थिएँ। फरक यति हो तिमीले गल्ती गरेनौ र मलाई पछ्याइरह्यौ। मेरो गल्ती अनि पश्चातापले मलाई सधैँ तिमीबाट टाढा गराइरहे। म तिमीसँग अस्ति क्याफेमा भेट्दा नजर जुदाउन नसक्नुको कारण पनि यही हो। अब यो सब कुरा तिमी सामु फुकाएर मेरो मन हल्का गराउन सक्छौ भने मलाई माफ गरिदेऊ अभी। तिमीलाई म भेटेर यो सबै भन्ने सामर्थ्य राख्दिनथे, त्यसैले फोनमै भने। मलाई मैले दिएको धोकाको पश्चाताप अनि गल्तीले तिम्रो जीवनको सहयात्री बन्न दिँदैनन् होला अभी। जहाँ हुन्छौ सुखी रहनु। कञ्चनको रुवाईमा एक्कासी टु टु आवाज आयो। उसले यति भनेर फोन काटे। मैले केही नसोची फोन गरेँ तर फोन उठेन। पटक पटक गरिरहेँ तर कञ्चनले फोन उठाइन। कस्तो समय आयो हाम्रो सम्बन्धमा। दुवैजना एकअर्कालाई यति धेरै प्रेम गर्छौ तर पनि हामी साथमा छैनौँ। आफ्नो प्रेमिका परपुरुषसँग शरीर साटेको सुन्दा जो कोही पुरुषले सायद उसलाई स्वीकार्दैन। हुन त मैले पनि कञ्चनसँगको बिछोडपछि कोहीसँग शरीर साटेको थिएँ तर मैले सुनाइनँ। कञ्चन त बाध्यतावश सुम्पिन पुगेकी थिए। म त आफै त्यो यौवनतामा होमिन गएको थिएँ। यसमा को गलत, म कि कञ्चन? कञ्चनले मलाई केही कुरा पनि डाँटिन। म उसलाई आफ्नो कुरा भनिन। यहाँ को गलत? तर पनि यहाँ नारी नै किन गलत? कञ्चनले आफूलाई पापी ठान्छे भने म कहाँ सोखो रहेर पाप गर्नबाट? एउटा नारी अनि पुरुषले एउटै काम गर्दा नारी पापी अनि पुरुष चोखो कसरी हुन्छ? बेहोसीमा जबरजस्ती यौवनतामा होमिएकी कञ्चनको केही गल्ती देखिनँ मैले। बरु आफूलाई नै हीन पाएँ। धेरै नै सोचमग्न भएँ। मेरो प्रेम यति चोखो अनि बलियो छ कि म कञ्चन जुन अवस्थामा अनि जस्तो अवस्थामा आए पनि स्वीकार्न तयार छु। कञ्चनलाई कहिल्यै पश्चातापको रापमा जल्न दिने छैन। उसलाई मेरो मायाको न्यानो स्पर्शले शीतलता दिइरहनेछु। म्यासेज लेखेर पठाएँ। म तिमीलाई भोलि 11 बजे अस्ति देखेकै क्याफेमा भेट्नेछु। सी यु देयर टुमारो एट 11 AM। कञ्चनको म्यासेजको रिप्लाई आएन। दिउँसभरिको शरीरको थकान अनि अहिले दिमाग अनि मनको थकानले गर्दा बिस्तारामा पल्टिने बित्तिकै निधाएँ। बिहान पटक उठ्दा नौलो किसिमको आवाज भयो। म कञ्चनलाई यति प्रेम गर्छु कि उसलाई जसरी पनि आफ्नो बनाएर छोड्छु भन्ने विश्वास थियो मनमा। उसले हिजो देखाएको प्रेमले म झनै हौसिएको थिएँ। हामी बीच अब प्रेमको दूरी रहेन। बस कञ्चनलाई पश्चातापको दलदलबाट निकाल्नु थियो। आज पनि कलेज बिदा भएकाले जेनिसाले मेरो लागि एउटा फ्ल्याट खोज्ने योजना गराएकी थिए। कतिन्जेल पवनसँग बसिरहने भन्ने भावना मनमा आइरहन्थ्यो। हिजो जेनिसाले सँगै फ्ल्याट खोज्ने भनेर योजना बनाएकी थिए। तर आज आफ्नो लागि कोठा खोज्न भन्दा पनि मनको भारी बिसाउने ठाउँ खोज्नु थियो। जेनिसालाई म्यासेज गरेर आज नभ्याउने कुरा बताएँ। पवनलाई हिजो कञ्चनसँगका भएका कुराहरू सुनाएँ। ल अब तिमी आफ्नो प्रेम प्राप्तिको निकै नजिक छौ अभी। प्रेम छ भने यस्ता सानातिना अप्ठ्याराहरू सजिलै पार लाउन सकिन्छ। अब मेरो भन्दा पहिले तिम्रो पो छिटो बिहे खान पाइएला जस्तो छ त। पवनका अन्तिमका शब्दले कुतकुताए। म धेरै पछि मनैबाट मुस्कुराएँ। कस्तो तागत हुन्छ यो प्रेममा। लाग्छ सबैभन्दा बढी खुसी यही प्रेमभित्र छ अनि सबैभन्दा बढी पीडा पनि। साबिक सबैभन्दा अगाडि नै कफी सप पुगेँ। म कञ्चनलाई भेट्न हतारिएको थिएँ। पुग्ने बित्तिकै कञ्चनलाई फोन लगाएँ। उसले फोन उठाइन। मैले कफी अनि चुरोट मगाएँ। चुरोटको धुवासँगै मेरो विगत मानसपटलमा घुम्न थाले। काठमाडौँबाट चितवन एउटा केटी भगाउन जाँदादेखि लिएर अहिलेसम्मका हरेक घटनाहरू सम्झनामा पालै पालो आए। प्रेमको बाटो कहिले सहज बनिदिन्छ अनि कहिले एकदमै कठिन। मेरो जीवनको यो 3 वर्षको प्रेमको यात्रामा कतै चिल्ला बाटाहरू आए त कहिले खाल्टै खुल्टा। चिल्ला बाटाहरूमा त यात्रा सहज रहन्छ तर जब खाल्टा खुल्टी आउँछन् तब सम्हाल्न सक्नुपर्छ। कञ्चनसँगको साथमा हुँदा आफूलाई पूर्ण पाउने म कञ्चनसँगको बिछोडबाट एकदमै रित्तो भएको थिएँ। कञ्चनलाई म निस्वार्थ प्रेम गर्छु। प्रेमलाई शब्दमा समेट्न पक्कै सकिँदैन। प्रेम आभास हो, प्रेम महसुस हो। कञ्चन टाढिँदा त म उसलाई छोड्न सकिनँ भने अब उसले पनि मलाई प्रेम गर्छ भन्ने थाहा पाएपछि जनै कहाँ टाढिन दिन्छु र। कञ्चन अझै आइन। फेरि फोन लगाएँ। अझै पनि फोन उठेन। मेरो प्रतीक्षाको घडी लम्बिँदै गयो। घडीले 1 बजाइसक्यो। आखिर कञ्चन यस्तो किन गरिरहेकी छ? प्रेम गर्छे भने मेरो समीपमा आउन किन डराउँछे?
थाहा छ उसलाई मलाई दिएको धोकामा पछुतो छ, आफूले गरेको गल्तीमा पछुतो छ। तर जब जसलाई धोका दिएर ऊ पछुतो मानिरहेकी छ, उसले नै केही सोचिरहेको छैन, उसैले उसलाई भेट्न कुरिरहेको छ भने किन ऊ हिचकिचाइरहेकी छ? घरिघरि बाहिर निहाल्थे, कतै कञ्चन आइकी भन्ने आशमा। तर मेरो आशा निराशामा बदलिँदै थियो। लगभग 3 बजिसक्यो, तर अझै पनि कञ्चनको आगमन भएन। कञ्चनलाई म्यासेज पठाएँ, आई एम वेटिङ फर यु कञ्चन। लगभग 4 बजेतर्फ बल्ल कञ्चन क्याफेभित्र बसी आफ्नो शिर निहुराउँदै। पहिलेको जस्तो आत्मविश्वास उसमा पटक्कै थिएन। उसले मेरो समीप आउँदासम्म पनि आफ्नो शिर उठाइन, सिधै मेरो अङ्गालोमा बाँधिन पुगी। मलाई आफ्नो अङ्गालोमा जोडले बाँधी अनि मेरो सर्टमा आफ्ना हातहरू समात्दै रुन लागी। रुन्चे स्वरमा भने, आई एम सरी अभि, मैले तिम्रो प्रेम बुझ्नै सकिनँ। उसको शरीर पुरै सुकेको थियो। उसलाई अङ्गालोमा बाँध्न हम्मे हम्मे पर्ने मलाई आज ऊ सजिलै बाँधी। यसबाट थाहा हुन्छ कि ऊ कति दुब्लाएकी छ। उसलाई आफ्नो अङ्गालोबाट छुटाएँ, उसको चिउडोमा समाएर उसको नजर शिर उठाएँ, उसको आँखामा हेर्दै भने, कञ्चन यो शरीरलाई कहिल्यै झुक्न नदेऊ अनि यी आँखामा कहिल्यै आँसु झर्न नदेऊ। तिम्रो आँसु अनि तिम्रो इज्जत दुवै एकदमै मूल्यवान छन् मेरा लागि। कञ्चनले मलाई सोही क्याफेको माथिल्लो तल्लामा लगी। छाताले छोपिएको एउटा टेबलमा गएर हामी बस्यौँ। बाहिर हेर्दा पुरै अमेरिका देखिन्थ्यो। अग्ला अग्ला घरहरू, बाटोमा कुदिरहेका गाडीहरू। ऊ मेरो छेउमै आएर बसी मेरो हातमा आफ्नो हात राखी अनि मेरो काँधमा आफ्नो शिर राखी। अभि थाहा छ यो दिन मलाई सधैँ सधैँ याद आइरहनेछ। यतिन्जेल तिमीलाई दिएको दुःखमा म माफी माग्न चाहन्छु। जिन्दगीलाई स्वतन्त्र बनाउने चक्करमा मैले हरेक चिज गुमाएँ। तिम्रो प्रेम मेरो गन्तव्यका लागि कहिले बाधा भएको थिएन। तिमी त मेरो पखेटा बनेर मलाई चरी जसरी उडाइरहेका रहेछौ। तिम्रो बिछोडपछि म उड्नै सकिनँ। कञ्चनले आफ्नो बह पोख्दै गई। कञ्चन के पाएँ अनि के गुमाएँ भन्ने कुरामा बहस गर्नुभन्दा अब हामी नौलो सुरुवात गर्नतर्फ लाग्यौँ। केही गल्ती तिमीबाट भयो होलान् अनि केही गल्ती मबाट। अब गल्तीहरूबाट हामीले पाठ सिक्दै अगाडि बढ्दै जाने हो। आजबाट हामी नौलो सुरुवात गरौँ, मैले कञ्चनलाई सम्झाउँदै भने। हस् भन्दै उसले मेरो हात अझै जोडले कसी। अनि घरतिरको हालखबर के छ कञ्चन? मैले कञ्चनलाई घरको स्थितिबारे सोधेँ। कञ्चन फेरि रुन लागि। अभि मैले मेरो परिवार गुमाइसकेँ। मेरो बुवा हार्ट एट्याकले बित्नुभयो। आमा सोही पीडा सहन नसकेर स्वर्गीय हुनुभयो। घर पनि ठुलो बुवा अनि खै ककसले छलकपट गरेर आफ्नो नाममा गराएछन्। हेर न, घरकै कारणबाट टाढा आएकी म अहिले आमा बुवालाई चाहेर पनि भेट्न सक्दिनँ। जस्तो सुकै परिस्थिति होस्, जीवनभन्दा ठुलो केही रहेनछ। अभि आमालाई सोध्छु, त्यति पीडा दिनुभएको मेरो बाबाको शोकमा आफू पनि स्वर्गीय हुनुभयो। एक नारीको लागि जस्तो सुकै श्रीमान किन नहोस्, उनले सर्वस्व मान्ने रहेछन्। मैले तिमीसँगको बिछोडपछि धेरै कुरा गुमाएँ। अभि सायद भगवानले मलाई मेरो पापको सजाय दिँदैछन्। मलाई कञ्चनप्रति अझै बढी माया लागेर आयो। जे भयो छोडिदेऊ कञ्चन। मेरो परिवारलाई आफ्नो परिवार ठान्दा हुन्छ। म छु अनि मेरो घर परिवार हुनुहुन्छ। तिमीलाई अबबाट कहिल्यै दुखी हुन दिने छैन, मैले कञ्चनलाई हौसला दिँदै भने। यत्तिकैमा टेबलमा राखिएको कञ्चनको मोबाइलमा फोन बज्यो, जसमा लेखिएको थियो रोबोट कलिङ। कञ्चनले न त फोन काटी न त फोन नै उठाई। उसले मेरो काँधबाट उठाएको शिर फेरि मेरो काँधमा राखी अनि मेरा औँलाहरूमा आफ्ना औँलाहरू चलाउन थाली। उसको आँखाबाट मेरो सर्टमा एक थोपा आँसु तप्प चुइयो। म मौन बसिरहेँ। प्रश्नहरू त मनमा धेरै नै उब्जिएका थिए। किन अझै पनि रोबर्टले कञ्चनलाई फोन गरिरहन्छ? किन उसले फोन काट्दिन या उसलाई ब्लक गर्दिन? यावत प्रश्नहरू हुँदाहुँदै पनि मैले कञ्चनलाई सोध्न सक्दिनँ। उसका आँखाबाट बगिरहेका आँसुले मलाई रोकिरहेका छन्। जब आँसु बोल्न थाल्छन् तब शब्दहरू मौन रहन्छन्। चुरोट अनि कफी टेबलमा आइसकेको थियो। कञ्चनले चुरोट बाली अनि छिटो छिटो तान्न थाली। उसले चुरोट तानिरहँदा उसको आँखामा हेरेँ। उसका आँखा रसिला देखिन्थे। कञ्चनले मनभरि पीडा बोकेर हिँडिरहेकी छ। लाग्थ्यो उसले मसँग केही कुरा लुकाइरहेकी छ। अभि मेरो विश्वास लाग्छ कि नै तिमीलाई? चुरोटको ठुटुलाई एस्ट्रेमा तह लगाउँदै कञ्चनले सोधी। मेरो प्रेमभन्दा अनि आफूभन्दा बढी विश्वास गर्छु कञ्चन म तिमीलाई। यदि विश्वास हुँदैनथ्यो भने म यहाँसम्म आउन्नथेँ होला। मैले कञ्चनको आँखाको आँसु पुसिदिँदै उसको निधारमा सुम्दै भने। थाहा छैन हाम्रो यात्रा कहाँसम्म हो,
जहाँसम्म हो त्यहाँसम्म म तिमीलाई अथाह प्रेम गर्नेछु। उसले पुनः मेरो काँधमा आफ्नो शिर राखे। कफी सकिसक्यो, घर फर्किन अबेर पनि हुन लाग्यो। मैले कञ्चनलाई भने, अब निस्कनुपर्छ कञ्चन, हेर धेरै अबेर भइसक्यो। मलाई छुट्टिने रहर नहुँदा नहुँदै भने, अभि आज म तिमीसँग छुट्टिन चाहन्न। धेरै पछिको यो मिलनलाई सम्झना लायक बनाउन चाहन्छु। म तिम्रो छातीमा आफ्नो शिर राखेर निदाउन चाहन्छु। मनमा अथाह पीडा राखेर सिरानीमा शिर राख्दा धेरै समयदेखि बिजाइरहेका छन्। कञ्चनले भावुक हुँदै भने, कति प्रेम छ कञ्चनका शब्दहरूमा, कति निश्चलता छ उसको आँखामा। उसको प्रेमले मलाई आजको रात घर जानबाट रोक्यो। पवनलाई केही कुरा पनि ढाँट्न मन लागेन। उसलाई म्यासेज गरेर आज घर आउन नसक्ने बताएँ। हामी एउटा होटेलभित्र बस्यौँ। मलाई अमेरिकाको बारे खासै थाहा नभएकोले सबै बन्दोबस्त कञ्चनले मिलाई। एक फुल खुकुरीराम, केही शीतन अनि एक बट्टा चुरोटसँगै हामी होटेलभित्र बस्यौँ। कोठाभित्र पस्ने बित्तिकै कञ्चनले मलाई आफ्नो अँगालोमा जोडले कसी। लगभग 5 मिनटसम्म दुवैजना एकअर्काको अँगालोमा बाँधियो। उसको अँगालोमा बाँधिँदा यस्तो लाग्थ्यो उसले मेरो आमाको जस्तै प्रेम बोकेकी छ, मेरो बाबाको जस्तै हेरचाह बोकेकी छ, उसले मेरो जिन्दगी बोकेकी छ। उसको बिछोडमा आधा भएको म आज पूर्ण भइरहेको छु। सायद कञ्चन पनि यही महसुस गर्दैछ। म कञ्चनसँगको बिछोड सोच्नसम्म सक्दिनँ। धेरै बेरसम्म अँगालोमा बाँधिसकेपछि कञ्चनले मलाई सुटाई, मेरो निधार अनि ओठमा सुमिदी। धेरै समयको छटपटाहट थियो त्यो, धेरै समयको प्रतीक्षा थियो त्यो, धेरै समयको मिलन थियो त्यो। सम्बन्धहरू पनि बडो अचम्मका हुन्छन्। कसैमा यति धेरै माया हुँदा हुँदै पनि टाढा हुन्छन् अनि कसैमा कति पनि माया नभए पनि समीपमै हुन्छन्। कतै बाध्यता, कतै रहर। अँगालोबाट छुटिएपछि हामी दुवैको आँखामा आँसु थियो। आँसुका पनि अनेक आयामहरू हुँदा रहेछन्। दुःखलाई व्यक्त गर्दा पनि आँसु अनि खुसीलाई व्यक्त गर्दा पनि, मिलनमा पनि अनि बिछोडमा पनि। फरक यति हो, कोहीले खुसीको आँसु बुझ्दैनन् अनि कोहीले दुःखको फिक्का आँसु। बनावटी आँसु अनि वास्तविक आँसु बुझ्ने केवल मनको नजिकको मान्छेले हो, दूरीमा नजिक भएकाले होइन। आई एम सरी अभि, यत्रो समय टाढा भएकोमा। अब भगवानको नजिक नभएसम्म तिमीबाट टाढा जाने छैन। कञ्चनले गहभरिको आँसु पुस्दै भने, कञ्चन हामीबीच यति प्रेम छ कि अब हामीलाई भगवानले पनि छुटाउन सक्दैन। अब बिछोडको कुरा मुखबाट कहिल्यै ननिकाल्नु। तिम्रो बिछोडपछि ओइलाएको मेरो जिन्दगी पुनः फक्रिएको छ। अब फेरि म झरेको पात बन्न चाहन्न। मैले पनि कञ्चनको निधारमा सुन्दै भने। प्रेमी रात, दुई प्रेमी प्रेमिका, रक्सीको नसाको साथ। कञ्चनले 2वटा गिलासमा रक्सी खनाई। सायद प्रकृति अनि मौसम पनि हामीलाई साथ दिइरहेका छन्। सिमसिम पानीको साथमा दुवैजनाको गिलास रोकिए। एक घुट रक्सी दुवैको मुखमा पर्यो। रोबर्टले अझै पनि मलाई फोन गरिरहन्छ अभि। उसले त्यो रातको मेरो साथलाई सायद अवसर मानिरहेको छ। कञ्चनमा नसाको मात चढ्दै थियो। उसले आफ्ना कुराहरू खोल्दै थिए। अनि किन उसलाई ब्लक गर्दिनौ कञ्चन? त्यसपछि ऊ तिम्रो समीप आउनै सक्दैन नि? मैले सोधेँ। म विवश छु अभि। रोबर्ट जेनिफरको बोयफ्रेन्ड हो अनि म जेनिफरको मिल्ने साथी। म जेनिफरसँगको साथीत्व तोड्न सक्दिनँ। कञ्चन, त्यसमा तिम्रो केही दोष छैन। आफूले गल्ती नगरेपछि डराउनु पनि पर्दैन। रह्यो साथीत्व जोगाउने कुरा, तिमीले यति सत्य तथ्य भनिनौ भने तिम्रो साथीत्व त जोगिएला, तर जेनिफरको जीवन अनि तिम्रो जीवन झनै असहज बनिदिन्छ। झुटको सहारामा टिकेका सम्बन्धहरूको कुनै अस्तित्व हुँदैन कञ्चन। मैले कञ्चनलाई सम्झाउँदै भने। कञ्चनले आफू बसेको ठाउँबाट आफ्नो शरीरलाई अलिक तन्किएर मेरो ओठमा किस गरिदिए। रक्सीको नसा, बाहिरको सिमसिम पानी अनि कञ्चनको सुमाइले म भित्रको पुरुषार्थ बिस्तारै बाहिर आउँदै थियो। म बेडमा गएर उत्तानो परेर पल्टिएँ। कञ्चन मेरो माथि आएर मेरो छातीलाई सिरानी बनाएर पल्टिए। मैले कञ्चनको कपाल सुमसुम्याउँदै आफ्नो लडबडाउँदो बोलीले भने, कञ्चन, तिमी मलाई यति प्रिय छौ कि म शब्दमा बयान गर्नै सक्दिनँ। म तिमी बिनाको संसार कल्पना गर्नै सक्दिनँ। कञ्चनले आफ्नो शिर मेरो छातीबाट उठाई। रक्सीको गन्ध आइरहेको ओठले मेरो ओठ, गाला, आँखा, कान, घाँटी जताततै चुम्न थाली। रक्सीको नसा सँगसँगै प्रेमको नसा हामी दुवै बीच चढ्दै थियो। यो अन्ताको नसाले पनि जरा गाड्दै थियो। कञ्चनले मेरो माथिका वस्त्र सबै खोलिदिए। आफू मेरो पेटमा बसी छातीका रौँहरू खेलाउन थाले। म झनै उत्साहित हुँदै गएँ। मेरा हातहरू कञ्चनका छातीमा खेल्न थाले। मेरा आँखाहरू बन्द थिए। न त कञ्चन होसमा थिए न त म नै।
बेहोसीमा यौवनताको मैदानमा हामी दुवैजना उमियौँ। खेल सकिएपछि हामी दुवैजना नै विजयी भयौँ। न त कञ्चन हारी न त म नै। कञ्चन मेरो छेउमा उत्तानो परेर पल्टी। उसले छिटो छिटो सास फेरिरहेकी थिए र मैले पनि। निर्वस्त्र हामी दुवैमा कुनै लाज थिएन, प्रेमको कुनै दूरी थिएन। बस थियो त केवल असीम माया, सँगै जीवन बिताउने प्रण। अभि, कञ्चनले सुस्थ मलाई बोलाई। हामी दुवैजना माथिको सिलिङमा एकहोरो हेरिरहेका थियौँ। हजुर कञ्चन, मैले सुस्थ भने। मैले जिन्दगीमा कति कुरा पाएँ, कति कुरा गुमाएँ। मेरो सपना थियो एक स्वतन्त्र नारी भएर आफ्नो नाम कमाउने। मैले मास्टर्स सकाएँ, अहिले जागिर गर्दैछु। राम्रो आम्दानी छ, गाडी छ, स्वतन्त्र हिँड्न पाउँछु। कसैको बन्धन छैन। तर पनि अभि म पूर्ण छैन। जब म तिम्रो समीपमा हुन्छु नि, तब आफू बल्ल पूर्ण भएको पाउँछु। तिम्रो स्पर्शले म फक्रिन्छु अनि तिम्रो अभावमा म ओइलाउँछु। जब मान्छेले आफ्नो दुःख अनि हाँसो बाँड्ने मान्छे पाउँदैन नि, जीवन अर्थहीन हुँदो रहेछ। तिमी मेरो मनको एकदमै नजिक छौ अभि। थाहा छैन हाम्रो जीवनको यात्रा कहाँसम्मको, तर यो यात्रामा तिमीलाई जीवनभर पुग्ने असीम माया दिनेछु। अन्तिम सास पनि म तिम्रै मायाको फेर्न चाहन्छु। जीवनमा मैले गुमाएका चिजहरू धेरै छन् अभि। सानैबाट घर परिवारको झगडामा हुर्किएकी म। बाल्यकालमा पाउने माया अनि साथको अभाव छ। अहिले आएर यति सानो उमेरमा नै आमा अनि बाबाको अभावमा छु म। तर पनि तिमी पाउनु नै मेरो सबैभन्दा ठुलो खुसी हो अभि। लाग्छ म तिम्रो आँखामा हेरेर जिन्दगी कटाउन सक्छु। तिम्रो नयनमा म प्रति प्रेम देख्छु अभि। मैले यति धेरै चोट दिँदा पनि तिमी मलाई पछ्याइरह्यौ। कहिल्यै पनि आँस मारेनौ अनि बाटो मोडेनौ। दिलमा बसेका मान्छेलाई निकाल्न सकिन्न अभि। तिमी पनि मेरो मनमा कहिल्यै नहट्ने गरी बसेका छौ। आई लभ यु अभि। उसका प्रत्येक शब्दहरू मायाले भरिएका थिए। म एकहोरो सुनिरहेँ। उसले यति माया वर्षौँ दिनसम्म कसरी सम्हालेर राखेकी हुन्थ्यो। रुपेश नहुँदो हो त हाम्रो भेट नै हुँदैन थियो होला है कञ्चन। मैले रुपेशलाई झ्याप्प सम्झिएँ। हामी दुवैको नसा लगभग उत्रिसकेको थियो। साँच्ची सरूसँग कुरा नभएको पनि थुप्रै भयो। थाहा छैन ऊ कहाँ छे, के गर्दैछे। म आफ्नै काम अनि तनावमा भएँ। धेरै अघि कुरा भएको थियो। हामी फेरि सँगै भएको देख्दा कति खुसी हुँदा हुन् है रुपेश र सरू। कञ्चनले पनि एक्कासी रुपेशलाई भिडियो कल गर्ने सोच पलायो। कञ्चन अनि मैले कपडा लगायौँ। रुपेशलाई मेसेन्जरमा भिडियो कल गरेँ। कञ्चनलाई पछि मात्रै देखिनु ल, रुपेशलाई सरप्राइज दिनुपर्छ भनेको कारण ऊ क्यामेरामा देखिन। रुपेशले फोन उठायो। उसका आँखा राता राता देखिए। रसिला आँखा अनि निन्याउरो अनुहारमा देखिएको रुपेशको त्यो अवस्थाले मलाई झसङ्गमा पार्यो। के छ रुपेश, अझै उठेको थिइनस्? मैले सोधेँ। यता रात हुँदा उता बिहान हुन्थ्यो। ठिकै छ यार, उठेको छैन। उसले मलिन स्वरमा उत्तर फर्कायो। तँलाई एउटा सरप्राइज देखाउँछु भनेर यति राति सम्झिएको भन्दै गर्दा कञ्चन क्यामेरा अगाडि देखि। तर रुपेशको अनुहारमा न त कुनै सरप्राइज देखियो न त कुनै खुसी नै। उसले फिक्का मुस्कान छोड्दै भन्यो, कङ्ग्रेचुलेसन्स यार, धेरै खुसी लाग्यो तिमीहरूलाई सँगै देखेर। कतै मिलन अनि कतै बिछोड त रहेछ जिन्दगी। उसको अनुहारमा अलिकति पनि समक थिएन। के भयो रुपेश, सबै ठिक छ नि? भाउजू अझै आउनुभएको छैन चितवनबाट? मैले सोधेँ। ठिकै छ यार, आए कि छैन सरू? ल म अहिले उठ्न लागेको, तिमीहरू रमाइलो गराउ ल। यति भनेर उसले फोन काट्यो। एकछिन कञ्चन र म बीच सन्नाटा छायो। आखिर के चल्दैछ रुपेश र सरू बीच? अस्ति अनि आजको रुपेशसँगको गफकाफले यति कुरा त प्रष्ट छ। रुपेश र सरू बीच केही पक्कै भएको छ। कञ्चनलाई एकपटक सरूलाई फोन गर्न भने, तर सरूले फोन उठाइन। यत्तिकैमा मेरो मोबाइलमा जेनिसाको म्यासेज आयो। हे मिस्टर, हाउ यु डुइङ? सी यु टुमारो एट कलेज। गुड नाइट। कञ्चनले मेरो मोबाइलमा नजर लगाइरहेकी थिए, तर पनि उसले केही प्रतिवाद गरिन। मलाई असहज लाग्यो। मोबाइल छेउतर्फ राखेर बिस्तारामा पल्टिएँ। कञ्चन मेरो छातीमा पल्टिए। मेरो जीवनका विभिन्न पाटाहरू सम्झिएँ। कहिले कञ्चनको साथमा रमाएँ, कहिले कञ्चनको बिछोडमा तडपिएँ, कहिले रुपेशसँग रोएँ, कहिले पवनसँग, कहिले आमाको काखमा लुटपुटिँदै रोएँ, कहिले आफ्नो पीडा पवनलाई सुनाएँ, कहिले जेनिसालाई, कहिले कञ्चनलाई जसरी पनि आफ्नो जीवनमा फर्काउँछु भनेर प्रण गरेँ, कहिले कञ्चनलाई कहिल्यै सम्झिन्न भनेर बासा गरेँ। यही उथल पुथल जिन्दगीको यात्रामा कञ्चन पुनः भेटिएकी छ। भेटिएकी मात्र होइन, ऊ मेरो जिन्दगीको यात्रामा फेरि सँगसँगै हिँड्न तयार छे। जिन्दगी यस्तै रहेछ। कहिलेकाहीँ आफूले मन पराएको मान्छेलाई कहिल्यै देख्न नपरोस् भनेर सरापिन्छ।
कहिले एक झल्को पाउनका लागि तडपिन्छ। संसार मायामा अडिएको छ, सायद यसै भनिएको होइन। पवनका हौसलाका शब्दहरू सम्झन्छु, जेनिसाको साथ सम्झन्छु। के आफूले माया गरेको मान्छे साथमा हुँदा सबैलाई बिर्सनु पर्ने हो? म अस्तिसम्म जेनिसाका शब्दहरूले सम्हालिएको थिएँ। मैले उसका शब्दहरूलाई बिर्सनु पर्ने हो? पवनले कञ्चनलाई मेरो आँसु लाग्नेछ भनेर सरापेको थियो। के साँच्चै मेरो 1 वर्षसम्म बगेका आँसुको सराप लाग्छ कञ्चनलाई? म त्यो कदापि चाहन्न, कमसेकम तत्कालका लागि या भनौँ जीवनभरका लागि। एकपटक माया गरेको मान्छेलाई कहिल्यै पनि घृणा गर्न नसकिदो रहेछ। चाहे उसले जतिसुकै चोड दियोस्, जतिसुकै रुवाओस्, बेला बेला पक्कै रिसाइन्छ होला, तर मनले उसको कुबालो कहिल्यै चिताउँदैन। माया गरेको मान्छेले दिएको आँसु पनि प्यारो लाग्दो रहेछ। दुवैको आँखा लाग्न लाग्दै गर्दा कञ्चनको मेसेन्जरमा कल आयो। सरुले भिडियो कल गरेकी रहेछ। हाय सरू, के छ खबर? म पनि भिडियोमा देखिएको थिएँ। ओहो, बधाई छ, फेरि मिलन भएछ। सरुले आफ्नो हालखबर नबताई सुरुमै हामीलाई बधाई दिए। उसको अनुहार पनि रुपेश जत्तिकै मलिन थियो। होइन, तेरो र रुपेश बीच के चल्दैछ? हामीलाई सबै कुरा किन खोल्दैनौ तिमीहरू? कञ्चनले अलि बेसरी बोली। हाम्रो डिभोर्स हुँदैछ कञ्चन। छुटिएर बसेको लगभग 3 महिना भयो। अहिले म चितवन नै छु, यतै काम गर्छु। सरू यति भनेर रुन लागि। कञ्चन र म दुवैजना जसँग भयौँ। डिभोर्स यानि कि 2 जनाको बिछोड। आफू बिछोडको तर्पणबाट गुज्रिएको भएर होला यसको पीडा मलाई राम्ररी ज्ञान छ। सिन्दुर नै नलगाएकी कञ्चनको बिछोडमा त म यति तडपिएको थिएँ भने सरू र रुपेशलाई कस्तो भइरहेको हुँदो? वाट? के भन्छ यसले? त होसमा त छेस् सरू? कञ्चन अझै कड्की। सरूले केही प्रतिक्रिया जनाइन, बस रोइरही। आखिर के भयो सरू? यति धेरै माया हुँदा हुँदै पनि आखिर किन बिछोड? कञ्चनले अहिले केही नम्र भएर सोधे। कञ्चन, सम्बन्धमा माया मात्रै काफी नहुँदो रहेछ। सायद बाबामा ठिक हुनुहुन्थ्यो। मैले रुपेशसँग बिहे गरेर ठुलो भुल गरेछु। सरू अझै जोड जोडले रुन थाली। उसले फोन काटे। कञ्चनले फेरि फोन गर्ने कोसिस गरी, तर सरूले फोन उठाइन। मैले पनि रुपेशलाई फोन गर्ने कोसिस गरेँ, तर उसले पनि फोन उठाएन। एकाएक कञ्चन र मेरो ढुकढुकी बढ्न थाल्यो। रुपेश र सरूको मिलनमा सबैभन्दा बढी योगदान हाम्रो छ। हामीले नै 2 जनालाई भगाएका थियौँ। यदि साँच्चै 2 जनाको डिभोर्स भयो भने हामीलाई उनीहरूको बुबा आमाको सराप लाग्नेछ। कञ्चन र म मुखामुख गऱ्यौँ, तर कोही बोलेनौँ। धेरै तनाव लिएर समस्याको समाधान निस्कनेवाला थिएन। त्यसैले हामी भोलि बिहान कुरा गर्ने भनी पल्टियौँ। तर न त कञ्चनलाई निद्रा लाग्यो, न त मेरा आँखाहरू बन्द हुन माने। राति बल्ल बल्ल बन्द भएका नयनहरू बिहान छिट्टै उगारिन मानेनन्। कञ्चनले नुहाएर आएको आफ्नो चिसो कपाल मेरो अनुहारमा छुवाएपछि बल्ल आँखा खोल्यो। उसको नुहाएर आएको अनुहारमा मैले कुनै चमक देखिनँ। उसले फिक्का आँसो छोड्दै भनी, उठ्ने होइन मिस्टर, कलेज जान ढिलो होला फेरि। मलाई उसले सोधेको प्रश्नले भन्दा उसको चमकविहीन अनुहारले झस्कायो। हुन त रुपेश र सरूको हिजो रातिको कुराहरूले पनि उसको अनुहारको चमक उडेको हुनसक्छ। मलाई नुहाउन मन थिएन, या भनौँ अबेर हुने डरले नुहाउन सक्दिनथेँ। म बाथरुमतर्फ पसेँ, फ्रेस भएँ। फ्रेस हुँदै गर्दा बेसिनमा केही रातो रङको थोरै रगत देखेँ। मनमा अनेक कुराहरू खेल्न थाले। यो रगत कसको हो? कञ्चनलाई केही त भएको छैन? अघिसम्म जसँग भएको मन झनै डराउन थाल्यो। म बाथरुमबाट निस्कँदै गर्दा जेनिसाको फोन आयो। हस्, म घरमै हुन्छु, यति भनेर फोन काटेँ। हतार भएकाले हामी होटेलबाट निस्कियौँ। दिनहरू बित्दै गए। कलेज अनि प्रोफेसरको कामले गर्दा फुर्सद कम हुन थाल्यो। विकेन्डमा कञ्चन र म विभिन्न ठाउँहरू घुम्न जान्थ्यौँ। नयाँ यादहरू बनाउँदै गयौँ। सपनाका महलहरू ठडाउँदै गयौँ। भविष्यका योजनाहरू बुन्दै गयौँ। अदालतको फैसलाका कारण रुपेश अनि सरूको डिभोर्सको समयावधि लम्बिएको थियो। कञ्चनले सरूलाई अनि मैले रुपेशलाई धेरै सम्झाउने कोसिस गऱ्यौँ, तर पनि कुनै उपाय निक्लिरहेको थिएन। जेनिसालाई कञ्चन र मेरो पुनर्मिलनका बारे थाहा भइसकेको थियो। बेला बेला उसले भनिरहन्थे, तिमी कति भाग्यमानी छौ अबि, आफूले माया गरेको मान्छेलाई पाएरै छोड्यौ। मैले कमै मान्छे भेटेको छु जसले आफूले माया गरेको मान्छेलाई जीवनभरका लागि पाउँछन्। मलाई साथीत्व अनि प्रेमलाई मिलाएर लैजानु थियो। दुःखको बेला साथ दिनेहरूलाई कहिल्यै पनि व्यवस्था गर्नु हुँदैन भन्ने मेरो मानसिकता थियो। हुन त जेनिसा पनि कञ्चनको साथी भइसकेकी थिए।
घरको एक्लो छोरो अनि उमेर बढ्दै जाँदा जिम्मेवारी थपिँदो रहेछ। मेरो जीवनले बाटो पाएको थियो, कञ्चनको साथ पाएको थियो। प्रेम, पढाइ, करियर, घर परिवार सबैलाई मिलाउँदै म अघि बढ्दै थिएँ। म कञ्चनसँगै उसको फ्ल्याटमा बस्न थालेको थिएँ। हामी लिभिङ टुगेदर रिलेसनसिपमा थियौँ। घर परिवार सबैलाई म अनि कञ्चनको मिलनबारे थाहा थियो। ऊ वासिङटनमै एक कृषि कम्पनीमा काम गर्थे। म बिहानै कलेज जान्थेँ अनि साँझ मात्रै घर फर्कन्थेँ। कञ्चनको मिठो मुस्कानको स्वागतले मेरो दिनभरिको थकान छेडभरमै गायब हुन्थ्यो। लाग्थ्यो मेरो जीवनमा अब केही कुराको कमी छैन। बस अब कञ्चनको सिउँदोमा सिन्दुर भर्नका लागि घर जानु जरुरी थियो। पिएचडी क्लासको एक सेमेस्टर सकियो। हामीलाई 15 दिनको बिदा मिल्यो। बुवा आमाले बुहारीलाई कहिले लिएर आउँछस् भनिरहनुहुन्थ्यो। हामी 15 दिनका लागि घर जाने भयौँ। एयरपोर्टसम्म हामीलाई छोड्न जेनिसा आइपुगी। अमेरिका आउँदा भारी भएको मन घर फर्कदा हलुङ्गो भएको छ। आउँदा कञ्चनका यादका पीडाहरू बोकेका थिए, फर्कदा ऊ मेरो साथमा छे। मेरो काँधमा आफ्नो शिर राखेर निधाइरहेकी छे। कञ्चन केही मोटाएकी थिए। उसको शरीर पुनः पहिले जस्तै हुँदै गएको थियो। उसको मुहारको चमक फर्किएको थियो। उसका गढेका आँखाहरू पुनः उक्सिएका थिए। कञ्चन मेरो घर पुग्नका लागि निकै नै उत्साहित थिए। त्योभन्दा उत्साहित म थिएँ। साथसाथै रूपेश र सरुको समस्या समाधान गर्ने प्रण हामी दुवैले गरेका थियौँ। हामी घर पुग्यौँ। घरको गेटको दुई छेउमा कलश राखिएको थियो। कलशमा जल अनि फुल थियो। आमाले हाम्रो स्वागतमा सजाएर राख्नुभएको रहेछ। भित्र छिर्ने बित्तिकै कञ्चनले आमालाई ढोकी अनि गर्लम्म अङ्गालोमा हालेर रुन थाले। मलाई माफ गरिदिनु होला आमा, मैले अभि अनि हजुरलाई धेरै दुःख दिएँ। कञ्चनका दुईवटा जोडिएका छुटाउँदै आमाले भन्नुभयो, छोरी अब तिमी यस घरकी सदस्य हौ। विगतमा भएका हरेक कुराहरूलाई भुलिदेऊ। नयाँ जीवनको थालनी गर। आमाको छोरी सम्बोधनले म निकै भावुक भएँ। कहिल्यै नदेखेकी अनि नभेटेकी कञ्चनप्रति आमाको यो माया देखेर मेरो आँखाबाट पनि केही थोपा आँसु चुहिए। साँच्चै कति महान हुन्छन् है आमाहरू। उहाँहरूको महिमाको गाथा बुन्नका लागि संसारका जुन कुनै शब्दहरू असक्षम छन्। साँझपख बाबा अफिसबाट घर आउनुभयो। कञ्चनले बाबाको पनि खुट्टा रोकी। बल्ल हाम्रो घर जस्तो भयो। स्वागत छ छोरी तिमीलाई। आफ्नै बाबा आमा गुमाएकी कञ्चनले छोरी शब्द सुन्दा ऊ पटक पटक भावुक भइरहन्थे। राति निकै बेर कञ्चन र आमा गफगाफ गर्नुभयो। बाबा र म चाहिँ घर व्यवहारको बारेमा गफियौँ। कञ्चन आमाका कुराहरूले मजाले हाँस्थे। म बेला बेला उसलाई निहाल्थेँ। घरिघरि हाम्रा आँखाहरू जुत्थे। राति म अनि कञ्चन आफ्नो कोठाभित्र बस्यौँ। थ्याङ्क यू सो मच अभि, यति धेरै मायाका लागि। मैले पुनः परिवार पाएँ। मलाई यो परिवार मात्रै लाग्दैन अभि, यो मेरो लागि स्वर्ग हो। कञ्चन मेरो अङ्गालोमा बाँधी म बिस्तारामा पल्टिएँ। कञ्चन मेरो छातीमा पल्टी। मैले कञ्चनको कपाल मुसार्न थालेँ। सानैबाट केटी मान्छेमा नजर नलगाउने तिमी मलाई चाहिँ कसरी नजर लगाउन पुग्यौ त अभि? कञ्चनले मेरो छातीमा औँलाहरू चलाउँदै भनेपछि आमाले सबै पोल खोल्नुभयो होइन त? कञ्चन, तिम्रो आँखामा पहिलो पटक हेर्दा नै मैले मेरो भविष्य देखेको थिएँ, सपना देखेको थिएँ। तिमीसँग जीवन बिताउँछु भन्ने विश्वास राखेको थिएँ। मलाई खै किन यस्तो लाग्थ्यो तिमीलाई म जसरी पनि फर्काएर ल्याउनेछु। मलाई मेरो प्रेममा विश्वास थियो। मलाई मेरो मनको विश्वास थियो। तिम्रो प्रेमको आवाजको जीवन मैले महसुस गरेको छु अनि तिम्रो अभावको जीवन पनि। तिम्रो साथमा म जीवन बाँचिरहेको हुन्थेँ अनि तिम्रो अभावमा म मरिरहेको हुन्थेँ। तिम्रो साथले मलाई कुनै पनि अप्ठ्याराहरू पार गर्ने हिम्मत दिन्छन् अनि तिम्रो अभाव नै मेरो अप्ठ्यारो बनिदिन्छ। तिमीलाई म मेरो बाबा अनि आमा जत्तिकै प्रेम गर्छु कञ्चन। मैले मनका बहहरू पोख्दै भने, अभि मैले यति धेरै माया सम्हाल्न सक्छु होला र? कतै यो माया पोखिने त होइन? कञ्चनको आवाजमा शालीनता थियो। कञ्चन, प्रेमको कुनै निश्चित सिमाना हुँदैन। यसलाई स्वतन्त्र छोडिदिनुपर्छ। प्रेमले मान्छे मार्दैन, जिउन सिकाउँछ। यति भनेपछि कञ्चनले मलाई अझै जोडले अङ्गालोमा कसी म उसको कपाल सुमसुम्याउँदै निधाएँ। अर्को बिहानै हाम्रो इङ्गेजमेन्ट गर्ने कुरा थियो। हामी बिहानै नजिकैको मन्दिरमा पुग्यौँ। बाबा, आमा, म अनि कञ्चन मात्रै थियौँ। बिहे भने मेरो पिएचडी सकिसकेपछि मात्रै गर्ने सल्लाह भएको थियो। कञ्चनले मलाई माला अनि औँठी लगाइदिए। मैले पनि कञ्चनलाई माला अनि आमाले दिएको औँठी लगाइदिएँ।
कञ्चनको सिउँदोले मेरो हातको सिन्दुर पर्खिरहेको थियो। कञ्चन अब पूर्ण रूपमा मेरी भई। आफ्नो प्रेमको सफलतापछि हाम्रो अगाडि अर्को प्रेमको मिलन गराउने ठुलो पहाड थियो, रूपेश अनि सरुको मिलन। आखिर त्यस्तो के आइपर्यो जसले गर्दा रूपेश अनि सरू बिछोडिन पुगे? एक आपसमा त्यति धेरै प्रेम सदा सधैँ पनि किन बिछोड? कञ्चनलाई चितवन गएर सरूलाई लिएर आउन भने म पनि रूपेशलाई फोन गरेर अर्को दिन बानेश्वरको एउटा क्याफेमा भेट्ने योजना बनाएँ। दुवैजनाको घर जानु उपयुक्त थिएन। सकेसम्म कञ्चन र मैले नै सम्झाइ बुझाइ गरेर मनाउने सल्लाह थियो। सोही बमोजिम नै कञ्चन, म, रूपेश अनि सरू एउटा क्याफेमा भेटियौँ। रूपेश र सरू बीच लगभग 9 महिनापछि भेट हुँदै थियो। रूपेश मेरो छेउमा अनि सरू कञ्चनको छेउमा बसेकी थिए। सरू अनि रूपेश एक आपसमा नजर जुदाउन समेत डराइरहेका थिए। होइन, आखिर के चल्दैछ तिमीहरूको जिन्दगीमा? किन यस्तो कदम चाल्दैछौ तिमीहरू? कञ्चनले कुरा सुरु गरी। प्रेममा एक आपसको समझदारी हुनु जरुरी छ कञ्चन। त्यो समझदारी मैले रूपेशमा पाउन सकिनँ। एक आपसमा सधैँ झगडा गरेर बस्नुभन्दा छुट्टिएकै बेस। सरूले अलिक कड्के बोलीमा भनी। मलाई त्यो बोली ननिको लाग्यो। विवाह अगाडि कति प्रेम अनि विश्वास थियो, अनि अहिले एक्कासी कसरी असमझदारी भयो भाउजू? म अलि नम्र भएर बोलेँ। जसले आफ्नो वचन पुरा गर्न सक्दैन उसको जीवनबाट के आशा गर्न सक्छु र म? सरूका आँखा रसाउन थाले। रूपेश मौन थियो। कस्तो वचन? आखिर छुट्टिनुको कारण के त? आखिर तिमीहरू किन भन्दैनौ? हुन त यो तिमीहरूको व्यक्तिगत कुरा हुन्, तर तिमीहरूको मिलनमा हाम्रो ठुलो भूमिका छ। त्यही भएरै हामी यो सबै सोधिरहेका छौँ। कञ्चनले अहिले अलि सुस्त सोधे। रूपेश पुनः गाँजा अनि चरेसमा लाग्न थाल्नुभयो। कतिपटक त मलाई होइन भनेर पनि झुट बोल्नुभयो। पछि सत्यता यही रहेछ। गाँजा अनि चरेस छोड्छु भनेर बाचा गर्नुभएको थियो अनि बाचा तोड्नुभयो। यसले गर्दा न त उहाँको स्वास्थ्यलाई ठिक गर्छ न त मेरो भविष्यलाई। म मेरो भविष्य बिगार्न चाहन्न। सरूले आफ्नो आँखाबाट आँसु पुस्दै भनी। एकछिन पुरै सन्नाटा छायो। न त कञ्चन केही बोल्न सकी न त म नै। यतिन्जेल मौन रहेको रूपेशले आफ्नो मुख खोल्यो। आइएम सरी सरू, अबबाट यस्तो हुने छैन। रूपेशका शब्दहरूमा कति पश्चाताप थियो, कति लाचारीपन थियो। उसको मुहार पुरै मलिन देखिन्थ्यो। रूपेशको साह्रै टिठ लागेर आयो। कतिपटक भन्नुभयो त्यस्तो सरी, अबबाट हुने छैन, चाहे त्यो विवाह अगाडि नै किन नहोस्। कतिपटक हजुरको विश्वास गरेर आफ्नो आत्मसम्मान टुक्र्याउँ मैले। कहिलेसम्म बाबाआमालाई सम्झाउँदै बसौँ मैले? दिनहुँ गाँजा चरेसबाट लट्ठिएका आँखाहरूलाई कतिन्जेल प्रेम गरौँ मैले? दिनहुँको झगडा कतिन्जेल सहौँ मैले? सरूका शब्दहरू निकै भारीला थिए। रूपेश पुनः मौन बस्यो। पुनः सन्नाटा छायो। कोही न कोही त बोल्नु जरुरी नै थियो। मैले दुवैजनालाई सम्झाउँदै भने, विश्वास सम्बन्धको जरा हो रूपेश। जरा टुट्यो भने सम्बन्धको रुख ढल्छ। थाहा छ नसाबाट छुटकारा पाउन मुस्किल हुन्छ। के तँलाई भाउजूको प्रेमको नसाभन्दा गाँजा चरेसको नसा बढी लाग्छ? प्रेममा त झनै ठुलो नसा हुन्छ रूपेश, जुन नसा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। सक्छस् भने प्रेमको नसा सेवन गर। तिमीहरू दुवैजना बुझ्नेछौ। सकेसम्म विवाह गरिसकेपछि मिलेर बसेको राम्रो। विवाह मजाक हुँदैन रूपेश। कसैकी छोरी कसैको घरबाट हामीले ल्याएका हुन्छौँ। घरमा पाए जत्तिकै माया दिने हाम्रो कर्तव्य हो। आफ्ना गल्तीहरूलाई स्वीकार्दै अनि सुल्झाउँदै अगाडि बढ्नुपर्छ। रूपेशको तर्फबाट म माफी माग्छु भाउजू, अबबाट यस्तो हुने छैन। यो मेरो बाचा भयो। आफ्नो बाचा त तोडिस् रूपेश, तर अब यो साथीको बाचा कहिल्यै नतोड्नु। हेर सरू, गल्ती मान्छेबाटै हुने हो। मलाई नै हेर्न, मैले जीवनमा कति गल्ती गरेकी छु, तर पनि आज अभि र म सँगै छौँ। कुरा माया अनि विश्वासको हो सरू। गल्तीलाई त सच्याउँदै लैजाने हो। मायाको कमी छैन तिमीहरू बीच, बस सानो तिक्तता आएको मात्रै हो। त्यसलाई आजैबाट हटाइदियो। कञ्चनले सरूलाई सम्झाउँदै बोली। रूपेशले सरूका टेबलमा राखिएका हातहरूमाथि आफ्ना हातहरू राख्दै भन्यो, आजबाट तिम्रो विश्वास कहिल्यै तोड्ने छैन। तिम्रो सिन्दुरको सधैँ कदर गर्नेछु। सरूको रुन्चे अनुहारमा हल्का मुस्कान देखियो। ल, तिमीहरूलाई शुभकामना। छिट्टै अर्को सदस्य देख्न पाइयोस्। मैले जिस्काउँदै भने। हामी सबैजना गलल्ला हाँस्यौँ। खुसीको समयावधि कति छोटो जस्तै लाग्छ। घर आएको 2 हप्ता पुग्न लागिसकेछ। हाम्रो बिदाको दिन सकिन लाग्यो। हामी पुनः अमेरिका फर्किन पर्ने भयो।
रूपेश अनि सरुको मिलन अनि कञ्चन र मेरो प्रेमको सफलताको खुसीले गदगदामी। घर छोड्नु पर्दा निकै दुखी थियौँ। मभन्दा बढी कञ्चन दुखी देखिन्थे। उसले घरबाट निस्कँदै गर्दा आमालाई अँगालो हाल्दै भनी, हामी छिट्टै आउनेछौँ आमा, हिँड्ने बेला रुनु हुँदैन छोरी। आमाले कञ्चनलाई सम्झाउँदै भन्नुभयो। हामी अमेरिका फर्कियौँ। पुनः मेरो पिएचडीको क्लास, प्रोफेसरको काम अनि कञ्चन आफ्नो काममा फर्किए। एक दिन दिउँसो जेनिसा र म काम गर्दै गर्दा एउटा नचिनेको नम्बरबाट कल आयो। हतारिएको बोलीमा भनिँदै थियो, हे अभि स्पिकिङ, आई एम फ्रम वासिङटन इन्टरनेसनल हस्पिटल, कञ्चन इज एडमिटेड एट इमर्जेन्सी वार्ड। हस्पिटलबाट फोन काटिएपछि मन बेतोडले धड्किन थाल्यो। आखिर के भयो कञ्चनलाई? ऊ अफिस हुने बेला हस्पिटलमा किन से? कसरी से? मनका साथसाथै शरीरका हरेक इन्द्रियले काम गर्न छोडे जस्तै लाग्न थाल्यो। हत्तपत्त जेनिसा र म कलेज बाहिर निस्कियौँ। जेनिसाले गाडी आँकी। मैले मेरो कपालमा हात चलाउँदै थिएँ। बिल्कुल सुन्ने भएको थिएँ। म कहाँ छु, के गर्दैछु? पटक्कै एक्का थिएन मलाई। बस आँसु आँखाबाट बगिरहेका थिए। म आँसु पुछिरहेको थिएँ। जेनिसाले मेरो कानमा थपथपाउँदै भनी, डोन्ट वरी अबी, एभ्रिथिङ विल बी अल राइट। जेनिसाले हस्पिटल अगाडि लगेर गाडी रोकी। म हतार गाडीबाट ओर्लिएर सिधै हस्पिटलको रिसेप्सनमा पुगेँ। हे, आई एम अबी, हस्बेन्ड अफ कञ्चन। हतारमा म कञ्चनको पति भनेर चिनिएँ। हुन त कञ्चनलाई मैले औँठी लगाइदिइसकेको थिएँ। बस सिन्दुर मात्रै लगाउन बाँकी थियो। आखिर के फरक पर्छ र? म श्रीमान भनेर चिनिनका लागि। इमर्जेन्सी वार्ड 12, रिसेप्सनकी एउटी खैरेनीले भनी। म हतार सोही वार्डतर्फ लागेँ। वार्डको ढोका खोल्न लाग्दै गर्दा कसैले मलाई बोलायो। हे अबी, यु क्यान मिट हर राइट नाउ, सी इज इन भेरी क्रिटिकल कन्डिसन, यु क्यान ओन्ली मिट हर आफ्टर 15 मिनट्स। कस्तो दुर्भाग्य मेरो, आफ्नै मनको टुक्रो अस्पतालको शय्यामा जीवन र मृत्युको दोसानमा लड्दासम्म पनि भेट्न नमिल्ने। डाक्टर, वाट ह्यापन टु हर? मैले आँखाबाट छचल्किरहेका आँसुलाई हातले पुस्दै लडबडाउँदै सोधेँ। सी इज इन लास्ट स्टेज अफ लङ्स क्यान्सर ड्यु टु एक्सेसिभ इनहेल अफ सिगरेट एन्ड अल्कोहल। म आभाग भएँ, शब्द केही फुटेन। यति भनेर डाक्टर इमर्जेन्सी कक्षतर्फ लागे। म बिस्तारै कक्षको सिसाको झ्यालतर्फ लागेँ। कञ्चनलाई मुखमा अक्सिजन लगाएर अन्तिम सास फेराइँदै थियो। मेरो पछि जेनिसा थिए। म उसलाई गलम्म अङ्गालोमा हालेर जोडले रुन लागेँ। आवाज ननिस्कियोस् भनेर म उसको कपडामा मुख जोडेर वहाँती रुन थालेँ। कसले भन्छ केटा मान्छेको मन कठोर हुन्छ? कसले भन्छ लोग्ने मान्छे रुँदैन भनेर? यहाँ शरीर एउटाको मर्दैछ अनि आत्मा दुईजनाको। जेनिसा, प्लिज सेभ हर। म जेनिसाको अङ्गालोमा अझै जोडले रुन थालेँ। थाहा छ कञ्चनलाई अब कसैले बचाउन सक्दैन, न त डाक्टर न त भगवान नै। जेनिसाले मेरो ढाडमा थपथपाउँदै भनी, प्लिज आफूलाई सम्हाल अबी, प्लिज। जेनिसा आफू पनि रुन लागे। म कसरी सम्हालौँ आफूलाई? कसरी? जो मेरो मनमा बसेकी छ उसैलाई कसरी जीवनबाट टाढा गराउँ? कसरी आफ्नो जीवन ठानेकी मान्छेलाई मृत्युको शय्यामा देख्न सकूँ? कसरी जीवनको लामो यात्रा सँगै तय गरेकीलाई बीच बाटोमै बिदा गरूँ? कसरी सँगै संसार देख्ने सपना देखेका आँखालाई सधैँका लागि बन्द भएको हेर्न सकूँ? कसरी आफ्नै सासलाई बन्द गर्न लगाऊ? कसरी? यतिकैमा कोठाबाट डाक्टरहरू निस्किए। सरी, वी कान्ट सेभ हर, सी इज टेकिङ हर लास्ट ब्रिथ, सी इज विस्परिङ अभी, गो एन्ड मिट हर फर द लास्ट टाइम। डाक्टरले मेरो छेउमै आएर ढाडमा थपथपाएर बिदा भए। सरीले कति गल्तीहरू माफ हुन्छन्, कति सम्बन्धहरू जोगिन्छन्, तर डाक्टरको सरी शब्दले मान्छेको जीवन सकिन्छ। मान्छे अनुसार शब्दको परिभाषा फरक हुँदो रहेछ। म हत्तपत्त कञ्चनको कोठातर्फ बसेँ। कञ्चनले मलाई देख्ने बित्तिकै मुस्कुराई। कञ्चनको अन्तिम मुस्कान हुँदो हो सायद। म कञ्चनको बेडको छेउमा गएर बसेँ। उसको हातमा आफ्नो हात खापेँ। मिस्टर। कञ्चनले आफ्नो मुखको अक्सिजन निकालेर लामो सासले बोली, किन निकालेको? यसले तिमीलाई बचाइरहन्छ, तिमीलाई केही हुन्न कञ्चन। मैले रुँदै भने, अब यसले मलाई बचाउन सक्दैन अबी। जतिन्जेल बाँच्छु त्यतिन्जेल तिमीसँग आफ्ना मनका बहहरू पोख्न चाहन्छु। कञ्चन फिस्स मुस्कुराई। मलाई झनै रुन आयो। मलाई एक्लै छोडेर जान्छौ कञ्चन? म तिमी बिना कसरी जीवन कटाउँला?
के तिम्रो मन यति कमजोर थियो? म सुक्ख सुक्ख गर्न थालेँ। म आफूलाई एकदमै शक्तिशाली ठान्थेँ अभी। अहिले सबैभन्दा कमजोर म रहेछु जस्तो लाग्दैछ। हेर न, आफ्नो जीवनलाई बचाउन सकिनँ। मलाई माफ गरिदेऊ अभी। तिमीसँगका बाचाहरू पुरा गर्न सकिनँ। तिमी सँगसँगै हाँस्न सकिनँ। कस्तो दुर्भाग्य मेरो। हामी जीवित छँदासम्म पनि छुट्टा छुट्टै रोयौँ। तिमी नेपाल बसेर रोयौ अनि म अमेरिका बसेर रोइरहेँ। केही समय सँगै मुस्कुरायौ। तिमीसँगका सपनाहरू केवल सपना मात्रै हुने भए। सायद मैले जिन्दगीमा धेरै पाप गरेकी रहेछु अभी, र त आज म यो अवस्थामा छु। मलाई एउटा बासा गर अभी। अब जिन्दगीमा एक थोपा आँसु बगाउने छैनौ। बाँचुन्जेल त मैले तिमीलाई रुवाइरहेँ। अब मरेपछि पनि तिमीलाई रुवाउन चाहन्न। कंचनको सास बढ्दै थियो। कंचन प्लिज, तिमी आराम गर। तिमीलाई निकै गाह्रो भइरहेको छ। मैले पुनः रुँदै भने, अब सधैँका लागि आराम गर्ने समय आउँदैछ अभी। एकैछिन त हो गाह्रो हुने, त्यसपछि सधैँका लागि बिदा हुँदैछु। अझै पनि कंचन मुस्कुराउँदै बोलिरहेकी थिए। कंचन प्लिज यस्तो नभन, तिमीलाई केही हुँदैन। म अझै रुन लागेँ। थाहा छ अभी, 1 वर्षसम्म जब तिमी मेरो साथमा थिएनौ मलाई मर्न मन लागिरहन्थ्यो, तर मर्न सक्दिनँ थिएँ। आज हेर न, म बाँच्न चाहन्छु, तर पनि म आफूलाई बचाउन सक्दिनँ। मान्छेको चाहना कहिले पुरा नहुँदो रहेछ अभी। मर्न मन लाग्दा मर्न सकिनँ अनि बाँच्न मन लाग्दा बाँच्न सक्दिनँ। कंचनले आफ्नो नजर अर्कोतर्फ फर्काई। सायद उसले आफ्नो आँसु लुकाए। म मौन बसेँ। शब्दहरूको जवाब सबै आँसुले दिइरहेका थिए। अभी एउटा कुरा भन्छु, मान्छौ? कंचनले पुनः गाह्रो हुँदै सोधे। भन न कंचन, म रुन्चे उत्सुकतामा सोधेँ। मलाई जलाउँदा यो मेरो औँलाको औँठी ननिकालिदिनु ल। म मरेपछि पनि तिम्रै हुन चाहन्छु। यो मेरो आमाको निशानी हो। यसमा आमाको माया छ, यसमा तिम्रो प्रेम छ। म यसलाई सँगै लिएर जान चाहन्छु। कंचनका आँखाबाट बल्ल आँसु खस्न थाले। म झनै भक्कानिएर रोएँ। म केही बोल्नै सकिरहेको थिइनँ। कंचनका पनि गहभरि आँसु थिए। भगवान कति निष्ठुरी हुन्छ है, जसलाई जीवनभरको बनाउन दिँदैन उसैसँग आखिर किन भेट गराइदिन्छ? उसैसँग यति गहिरो माया कसरी बसाइदिन्छ? अभी तिमीलाई यो साथको लागि धन्यवाद, यो मायाको लागि धन्यवाद, तिम्रो हातबाट लगाउन पाएको यो औँठीको लागि धन्यवाद, आमा बाबासँग भेटाएकोमा धन्यवाद, सबैका लागि धन्यवाद। मेरो भाग्यमा सायद भगवानले माया लेखिदिएकै रहेनछ। न त सानोमा बाबा आमाको माया पाएँ, न त अहिले तिम्रो माया जीवनभरको लागि पाउने भए। तिमीलाई धेरै दुःख दिए, त्यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा तिम्रो बाबा अनि आमालाई पनि धेरै रुवाएँ, त्यसको लागि पनि मलाई माफ गरिदिनु है अभी। सबैभन्दा ठुलो माफी त तिम्रो जीवनमा सँगै सहयात्रा गर्न पाइन। रहर थियो तिमीसँगै जीवनको बाटो हिँड्ने, तिमीसँगै हाँस्ने, तिमीसँगै रुने, तिमीसँगै उड्ने, तिमीसँगै पछारिने। यो जुनीमा कुनै रहर पनि पुर्याउन सकेन। अर्को जन्म यदि भएछ भने पक्कै यी रहरहरू पुरा गर्नेछु। कंचनलाई गाह्रो हुन थाल्यो। उसले सुस्त बनी, अभी तिमी मेरो छेउमा पल्ट न। म तिम्रो छातीमा अन्तिम पटक निदाउन चाहन्छु। म मेरो अन्तिम सास पनि तिम्रै छातीमा फेर्न चाहन्छु। म कंचनको छेउमा पल्टिएँ। आँखाबाट आँसु तप्प चुहिएर गाला भिजाए। कंचन मेरो छातीमा पल्टी। उसले मेरो एउटा हातका औँलाहरू खेलाइरहेकी थिए। म अर्को हातले उसको कपाल सुमसुमाइरहेको थिएँ। बिस्तारै कंचनका औँलाहरू चिसिँदै गए। कंचनले अन्तिम पल्ट लामो सास तान्दै अभी भनेर चिस्याई। कंचन यो संसारबाट बिदा भई। म निशब्द भएँ। म रुन पनि सकिनँ। बस कंचनलाई बिस्तारै बेडमा पल्टाएर आफू उठेँ। उसको शरीरलाई एक तमासले हेरिरहेँ। अन्तिम पटक मुस्कुराएको भएर होला कंचनको अनुहारमा मुस्कान थियो। उसको अन्तिम मुस्कानले मेरा हरेक खुसीहरू सँगै लिएर गए। मेरो मुटुको टुक्रालाई चुडाएर लग्यो। म अचेत अवस्थामा पुगेँ। बस आँखाबाट आँसु बगिरहे। कंचन कहिल्यै नफर्किने गरी बिदा भई। मलाई सबै कुराहरू सपना जस्तै लागिरहेको थियो। यो सबै एक भयानक सपना भइदिए हुने जस्तै लागिरहेको थियो, तर त्यस्तो हुँदैन थियो। कंचनको शरीर तलदेखि माथिसम्म निहाल्दा विगतका प्रत्येक घटनाहरू याद आउँदै जाँदै गर्न थाले। चितवनको नारायणी किनारका छालहरूले हिर्काउन थाले।
मौलाकालिकाका मन्दिरका सिडीहरूले खुट्टा गलाउन थाले। नगरकोटको पानीका बासिटाले नमजाले छातीमा बजार्न थाले। लाग्थ्यो म निर्जीव बस्छु, मलाई केही महसुस हुँदैन। अमेरिकामा पार्थिव शरीरलाई जलाइदो रहेनछ। कञ्चनलाई गाड्नका लागि लगियो। म निशब्द थिएँ। जेनिसासँग पनि केही बोलिन। अन्ततः कञ्चनको अन्तिम रहर पुरा गर्दै मैले लगाइदिएको औँठीसँगै उसलाई गाडियो। कहाँ चरी जसरी उड्ने सपना बोकेकी कञ्चन माटोमा गाडी। केही दिन, केही महिना अथवा केही वर्षपछि ऊ माटोमै हराउनेछ। उसको अस्तित्व माटोमै विलीन हुनेछ। कञ्चन मेरो पखेटा थिए, ऊ बिना म उड्न नसक्ने थिएँ। कञ्चन हरियो पात थिए, ऊ बिना म सुकेको रुख हुन्थेँ। कञ्चन मेरो मनको ढुकढुकी थिए, ऊ बिना बाँच्न मलाई निकै कठिन हुन्थ्यो। जीवनबाट गएकालाई फर्काउन सकिन्छ, तर संसारबाटै गएकालाई फर्काउन म कहाँ जाउँ। कञ्चन सधैँ सधैँका लागि यो संसारबाट बिदा भई, तर मनबाट कहिल्यै बिदा हुन सकिन। शरीरलाई अलग गराउन सकिएला, तर मनमा बसेको मान्छेलाई कहिल्यै अलग गराउन सकिन्न। त्यो दिनबाट कञ्चन बाहेक मैले कसैलाई आफ्नो मनमा ठाउँ दिन सकिनँ। आफूले प्रण गरे म बिहे गर्दिनँ। मलाई न्यास्रो लाग्दा कञ्चनसँगका फोटाहरू छन्। कतै हिँड्दै गर्दा ठेस लागे कञ्चनका तागतिला शब्दहरू छन्। मायाको आवाजका लागि कञ्चनसँगका यादहरू छन्। मैले कञ्चनले ओगटेको ठाउँमा कसैलाई राख्न चाहिनँ। मेरो मनमा आफ्नो नाम जस्तै पवित्र बनेर कञ्चन बसिरहे। तिम्रो तस्बिर हेरी बेला बेला टोलाइरहन्छु। तिम्रो तस्बिर हेरी बेला बेला टोलाइरहन्छु। तिमी आउँदै गर्नु सपनीमा म बोलाइरहन्छु। तिमी हेरिरहनु माथिबाट एकहोरो मलाई, म त्यही सम्झेरै लजाउँदै मुस्कुराइरहन्छु। तिमी आउँदै गर्नु सपनीमा म बोलाइरहन्छु। तिमी आउँदै गर्नु सपनीमा म बोलाइरहन्छु।